प्राध्यापक बहस चौतारीको 37औं प्रस्तुति क्वान्टिटेटिभ रिसर्च अ वे फरवर्ड इन रिसर्च। विषय प्रस्तुता सह प्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे, व्यवस्थापन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। बहस कार्यक्रम समीक्षक प्राध्यापक डाक्टर बिजु कुमार थपलिया, डिन व्यवस्थापन संकाय पूर्वाञ्चल विश्वविद्यालय। प्राध्यापक डाक्टर बसन्त ढकाल, सभापति त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ एवं अध्यक्ष व्यवस्थापन विज्ञान विषय समिति। प्राध्यापक डाक्टर मीन बहादुर श्रेष्ठ, शिक्षा शास्त्र संकाय त्रिभुवन विश्वविद्यालय कीर्तिपुर। प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, पूर्व प्रमुख अर्थशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। बहस कार्यक्रम संयोजक केशवराज पौडेल, प्राध्यापक बहस चौतारी त्रिभुवन विश्वविद्यालय कीर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। आजको हाम्रो विषय हो क्वान्टिटेटिभ रिसर्च। रिसर्चको क्लासिफिकेसन हामीले इन्फर्मेसनका आधारमा क्लासिफिकेसन गर्दा रिसर्चलाई क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चको रूपमा हामीले क्लासिफाई गर्छौँ। अब मेन आज मैले पढाउने भन्दा पनि सेयरिङ गर्ने चाहिँ फ्रेमवर्क यही हो। यसमा चाहिँ म बेसिकल्ली यही फ्रेमवर्कमा बढी कुरा गर्छु र मोस्टली कुराहरू योभन्दा पछाडिको स्लाइडमा पनि यही फ्रेमवर्कको कुराहरू चाहिँ नै छ। क्वान्टिटेटिभ रिसर्चको दुईटा क्यारेक्टर, विशेष गरेर स्पेसिफिकल्ली दुईटा क्यारेक्टर हुन्छ। एउटा इन्फर्मेसनहरू कलेक्टेड इन नम्बर्स र अर्को चाहिँ द इन्फर्मेसन आर एनालाइज युजिङ डिफरेन्ट म्याथमेटिकल मोडल्स। द्याट इज अ क्वान्टिटेटिभ रिसर्च। एन्ड इन क्वान्टिटेटिभ रिसर्च basically who can utilize the quantitative research? This is one. We have right that sort of thinking that the quantitative research can be used by different technical sector, but nowadays in the late decades social scientists also using quantitative method of research. Basically whenever we need the answer in numbers, we want to quantify to the answer. On that situation, we can use quantitative method, number one. So the second is, if we want to learn the change in numbers, numerical changes we want to test. हामीले यदि नम्बरमा कस्तो चेन्ज आयो, मान्छे कति बढ्यो, यस्तो खालको फिजिकल नम्बरमा कस्तो चेन्ज आयो भनेर हामीले यदि उत्तर निकाल्नु पर्ने हो भने त्यस्तो बेलामा पनि हामी क्वान्टिटेटिभ रिसर्चको प्रयोग गर्छौँ। थर्डमा हामी when subjective matter need to be quantified. This is the most important part in social science. Social science basically is related to subjective matters, subjective facts. But nowadays we are using quantitative method in social science also while undertaking the research. Research is such a vast that the same thing can be presented in a very different ways. So in that respect, definitely I think it's not humanly possible. विशेष गरेर कुनै पनि रिसर्चलाई हामीले we can do it with qualitative also, we can do it quantitatively also, certain topic है। Then the first difference कहाँबाट चाहिँ क्वान्टिटेटिभ डिफरेन्स निस्किन्छ भन्दा when we start हाम्रो जुन स्टडी मेटेरियल भेरिएबल्सहरू छ या जुन हाम्रो फोकस टपिकको जुन मेन फोकस एलिमेन्ट्सहरू छ त्यसलाई चाहिँ हामी क्वान्टिफाएबल गर्न थाल्यौँ भने देन वी आर इन्टु क्वान्टिटेटिभ रिसर्च। र त्यसलाई चाहिँ हामी क्वान्टिफाई नगरेर हामी त्यसलाई क्वालिटेटिभली डिस्क्राइब गर्छौँ भने वी स्टिल रिमेन इन द क्वालिटेटिभ रिसर्च। यसलाई हामीले चाहिँ त्यो हजार आँखाहरू बाटो छेक्न आउँछन्, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है हो क्या, रोजिसक्या होइन यो। हामीसँग 3टा थर्मोमिटर छ। एउटा थर्मोमिटरले मेरो पनि 98 दिन्छ, केशव दाइको पनि 98 दिन्छ, भोलिपल्ट बिहान दिन्छ, बेलुका नाच्दा दिन्छ, सबै कुरो गर्दाखेरि 98 दिन्छ। त्यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसको रिलायबिलिटी भयो त्यो, किनभनेदेखि विभिन्न मेजरको भ्यालु राख्दाखेरि पनि त्यो के आयो त भन्दाखेरि चाहिँ 98 आयो। तर ज्वरो आएको मान्छेको 98 दिन्छ र ज्वरो नआएको मान्छेको 98 दिन्छ। हो, अब त्यस रिलायबिलिटी त अघि हामीले हेर्यौँ, अब भ्यालिडिटीको कुरामा चाहिँ त्यसले भ्यालिडिटी छैन। प्रस्तुता सर हुनुहुन्छ, उहाँले एकदम जेन्टली क्वाइटली स्लोली साह्रै राम्रोसँग प्रस्तुत गर्नुभयो।
मलाई के खुसी लाग्थ्यो भने सरले केही इलस्ट्रेसन राखिदिएको भए इट वुड हेभ बिन फार मोर बेटर हुन्थ्यो गरेको भए। तर सरले असाध्यै धेरै विषयवस्तु यति धेरै विषयवस्तु समेट्नुभयो व्यवस्थित प्रकारले। सरको बोल्ने प्रस्तुति गर्ने कला पनि राम्रो लाग्यो मलाई। यसको सम्बन्धमा मलाई के लाग्छ भनेदेखि यो क्वान्टिटेटिभ अब अहिले क्वान्टिटेटिभ मात्रै पढेर पुग्दैन, क्वान्टिटेटिभ क्वालिटेटिभ दुवैको बारेमा अध्ययन गरेर आवश्यकताको आधारमा क्वान्टिटेटिभ क्वालिटेटिभ मिक्स्ड। कुनै जमानामा क्वान्टिटेटिभ यति प्रबल थियो कि हिस्टोरिकल रिसर्च भन्दा सबै खाले रिसर्चमा अलमोस्ट यही डिजाइन युज हुन्थ्यो। एउटा के चल्छ भनेको सर्भे डेस्क्रिप्टिभ टाइपको स्टडी चल्छ हाम्रो। अर्को तपाईँको के छ भनेदेखि यो कोरिलेसनल टाइपको रिलेसनसिप स्टडी गर्ने टाइपको स्टडी चल्छ। अर्को चल्छ एक्सपेरिमेन्टल टाइपको स्टडी चल्छ। कमसेकम 3 प्रकारको लागि अब डिटेलमा गरियो भनेदेखि त्यो गर्ने बेला के हुनु पर्यो भने विद्यार्थीलाई प्रोब्लम सम दिनु पर्यो। प्रोब्लमको सिमुलेसन दिएर मेथड्सलाई त्यसमा एट्याच गरियो भने त्यो वर्किङ रिसर्चरलाई यो बढी प्रोडक्टिभ हुन्छ। क्वान्टिटेटिभ रिस्युमा बेसिकली दुईवटा एप्रोचहरू देखिन्छ। एउटा चाहिँ प्राइमरी डेटाहरूको एनालिसिस, त्यसमा स्याम्पलिङ सर्वेहरू गर्ने जाने, त्यसबाट प्राइमरी डेटा कलेक्सन गर्ने अनि एनालिसिस गर्ने। हाम्रो ध्रुव सरले भने चाहिँ एक्सप्लानाटोरी र कन्फर्माटोरीको हिसाबले चाहिँ दुईटा एप्रोचहरू, जसमा कि फ्याक्टर एनालिसिसहरू हुन्छ, पछि गएर चाहिँ तपाईँको कन्फर्माटोरीमा त्यो अर्को एनालिसिसहरू हुन्छ, स्ट्रक्चरल इक्वेसन त्यो पाराबाट जाने। र अर्को एउटा पनि सेकेन्डरीको बडो ठुलो दुनियाँ रहेछ जसलाई हामीले इन्डिभिजुअली प्राइमरी सर्वे गरेर वी डु नट बिलिभ द्याट। त्यस्तोमा चाहिँ कतिपय रिसर्चहरू सेकेन्डरी डाटामै हामी रिलाइ हुनुपर्छ। जस्तो नेपालकै जिडिपीको पर क्यापिटा इन्कमको डेटालाई हामीले सर्वे गरेर निकाल्यो भने कसैले पनि विश्वास गर्दैन। नेपालको ब्यालेन्स अफ पेमेन्टको सिचुएसन कस्तो थियो हामीले सर्वे गरेर हामीले एनालिसिस गरे पनि कसैले विश्वास गर्दैन। केही यस्ता इस्टाब्लिस संस्थाहरू छन् जस्तो कि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले जिडिपीको क्यालकुलेसन गरे होला, सेन्ट्रल ब्याङ्कले नेपालको राष्ट्र ब्याङ्कले कन्ज्युमर प्राइस इन्डेक्सको, त्यस्तै गरेर ब्यालेन्स अफ पेमेन्टको यिनीहरूको एकाउन्टिङ गरिराखेका होला। भने यस्तो एरियाहरूमा रिसर्च गर्न अहिले 1990 पछि टाइम सिरिज एनालिसिसमा ठुलो एउटा फड्को मारिएको छ। त्यसमा ग्रान्जरको इन्टिग्रेसनको कुराहरू छ, जसमा के भन्दा इरोर करेक्सन मोडलका कुराहरू छन्, र पछि आएर हाम्रो भेक्टर एनालिसिस, भार एनालिसिस र स्ट्रक्चरल भारका कुराहरू छन्। त्यो यति संसार, यति ठुलो अथाह संसार छ, यो सबै संसारलाई एउटै क्लासमा क्याप्चर गर्न सकिन्न। सहभागी सम्पूर्ण प्राध्यापक र स्कलर मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो 37औं श्रृङ्खलामा क्वालिटेटिभ रिसर्च अ वे फरवर्ड इन रिसर्च भन्ने टपिक्समा कार्यक्रम अगाडि बढाउँदैछौँ। आज हामीले कार्यक्रममा विषय प्रस्तुत गर्नका निम्ति सहप्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे व्यवस्थापन केन्द्रीय विभागमा प्राध्यापनरत हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। र आजको कार्यक्रममा सहभागीहरूको जिज्ञासालाई एड्रेस गर्न र डाक्टर ध्रुवलाल पाण्डे सरले प्रस्तुत गर्नुभएको प्रस्तुतिलाई समीक्षा गरिदिन हुन रिफ्लेक्सनका निम्ति हामीले पूर्वाञ्चल विश्वविद्यालयका पूर्व निमित्त भिसीको जिम्मेवारी समेत सम्हाल्नु भएका प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सरलाई निमन्त्रणा गरेका छौँ। सर आइपुग्नु भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर वसन्त ढकाल सर, जो व्यवस्थापन विज्ञान विषय समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले रिफ्लेक्सनका निम्ति आमन्त्रण गरेका छौँ। वसन्त सर आइसक्नु भएको छ। त्यस्तै प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ सर, जो जनसङ्ख्या केन्द्रीय विभागमा प्राध्यापनरत हुनुहुन्छ र थुप्रै रिसर्चको अनुभव सँगाल्नु भएको छ। योगेन्द्र सर पनि आइपुग्नु भएको छ। म उहाँलाई नि स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा थुप्रै सिनियर प्राध्यापक डाक्टर सरहरू हुनुहुन्छ। मिनबहादुर श्रेष्ठ, प्राध्यापक डाक्टर मिनबहादुर श्रेष्ठ, प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली सर लगायत थुप्रै सरहरूलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन आजका विषय प्रस्तोता र विषय समीक्षकहरूको संक्षिप्त परिचय राखेर प्राध्यापक बहस चौतारीको तर्फबाट औपचारिक स्वागत गरिदिनु हुन प्राध्यापक बहस चौतारीका अभियन्ता मित्र उद्धव सिग्देल सरलाई म हार्दिक अनुरोध गर्दछु। उद्धव सर। धन्यवाद केशव सर। आदरणीय सिनियर सरहरू र कलिग्सहरू र आजका विशेष यस कार्यक्रममा आफ्नो प्रस्तुति दिने हुने डाक्टर ध्रुवलाल पाण्डे
डाक्टर ध्रुवलाल पाण्डे, यसै गरी प्रोफेसर डाक्टर वसन्त ढकाल सर, प्रोफेसर डाक्टर बिजु कुमार थपलिया सर, प्रोफेसर डाक्टर योगेन्द्र गुरुङ सर र सिनियर सरहरू रामप्रसाद गेवाली सर लगायत सम्पूर्ण सिनियर सरहरू, यहाँहरू सम्पूर्णलाई प्राध्यापक बहस चौतारीको यो 37औं श्रृङ्खलामा आजको चाहिँ हाम्रो बहसको चाहिँ टपिक छ क्वान्टिटेटिभ रिसर्च वे फरवर्ड इन रिसर्च भनेर हामीले टाइटल राखेका छौँ र आज यसमा चाहिँ बहस हुनेछ। र हामी 37औं श्रृङ्खलासम्म आइसक्दाखेरि यही प्राज्ञिक प्रभुत्व वर्गको स्नेह र सद्भावले गर्दाखेरि आज हामी 37औं श्रृङ्खलामा यो प्राज्ञिक कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रम विशेष गरेर पिएचडी एमफिल गर्दै गरेको चाहिँ हाम्रो जति पनि रिसर्च स्कलरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढी उपयोगी हुनेछ भन्ने हामीले यसमा विश्वास गरिएको छ र यही अनुरूपको यसमा चाहिँ मागहरू पनि भइरहेको छ। र यो 37औं श्रृङ्खलामा आइसक्दासम्म हामीले विभिन्न चाहिँ राजनीतिक चाहिँ विषयमा पनि बहस गऱ्यौँ र हामीले अधिकांश समय चाहिँ हामीले यो प्राज्ञिक विषयमा चाहिँ खर्च गरिरहेका छौँ। अहिलेको यो देशको यो कठिन परिस्थितिमा पनि हामीले यो प्राज्ञिक गतिविधिलाई अगाडि बढाउनको लागि जुन एउटा चाहिँ कलेक्टिभ इफोर्ट्स गरिरहेका छौँ, पक्कै पनि यसले हामी एक आपसमा जोडिने, हामी एक आपसमा चाहिँ आफ्ना अनुभवहरूलाई चाहिँ सेयरिङ गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा पनि काम गरिरहेको हामीले अनुभूति गरेका छौँ। र आजको विषयमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दै म आजको चाहिँ यस विषय प्रस्तुता को बारेमा र त्यसपछि गएर आजको रिफ्लेक्सन दिने हाम्रो सिनियर सरहरूको बारेमा म संक्षिप्त मात्रै उहाँहरूको परिचय दिन चाहन्छु, किनभने उहाँहरूको बायोडाटा हेर्ने हो भने मलाई लाग्छ एउटा कार्यक्रममै उहाँहरूको बारेमा मात्रै हामीले चाहिँ बहस र छलफल गऱ्यौँ भने पनि समय पुग्दैन। उहाँहरूले त्यति धेरै काम गर्नुभएको छ, आफ्नो विषयमा त्यति धेरै चाहिँ योगदान दिनुभएको छ, साँच्चै नै यहाँहरूलाई चाहिँ पहिलो त म नमन गर्न चाहन्छु। र आजका विषय प्रस्तुता सहप्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे केन्द्रीय व्यवस्थापन विभागमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नै मास्टर्स गर्नुभएको, त्रिभुवन विश्वविद्यालयले नै एमफिल पिएचडी गर्नुभएको र त्यसपछि उहाँका चाहिँ रिच इन्टरनेसनल इम्प्याक्ट फ्याक्टरमा चाहिँ पब्लिस जर्नल इम्प्याक्ट फ्याक्टरको जर्नलहरूमा चाहिँ उहाँहरूको चाहिँ लेख अनुसन्धानमूलक लेखहरू प्रकाशन भएका छन्। त्यस्तै चाहिँ राष्ट्रिय चाहिँ जर्नलहरूमा पनि चाहिँ उहाँका चाहिँ प्रकाशनहरू हामी थुप्रै सिरिज अफ चाहिँ पब्लिकेसन्सहरू हामी पाउँछौँ। त्यसै गरेर उहाँ एक खालको चाहिँ बुक राइटर पनि हो र उहाँले टेक्स्ट बुक लगायत रेफरेन्स बुकहरू पनि पब्लिकेसन्स गर्नुभएको छ। त्यस्तै गरेर विभिन्न एकाडेमिक इन्टरनेसनल एन्ड नेसनल सेमिनारहरूमा चाहिँ उहाँले पार्टिसिपेट गर्नुभएको छ। सर्ट टर्म लङ टर्म कोर्सेसहरू पनि चाहिँ आफ्नो विषयको आफ्नो विधाको चाहिँ उहाँले अन्तर्राष्ट्रिय रूपमा पनि प्राप्त गरिसक्नु भएको छ। र विशेष गरेर उहाँको आफ्नो चाहिँ कार्यको क्षेत्र अनुसन्धान नै हो, उहाँको कार्यको क्षेत्र चाहिँ टिचिङ नै हो र त्यसका साथसाथै पनि चाहिँ विभिन्न विकास ब्याङ्कहरूमा उहाँ सल्लाहकारको रूपमा र विशेष गरेर यो राष्ट्र ब्याङ्कको अनुसन्धानमूलक कार्यमा चाहिँ एज अ रिसर्च एडभाइजरको रूपमा पनि डाक्टर ध्रुवलाल पाण्डेले चाहिँ काम गरिसक्नु भएको छ। र उहाँका बारेमा अरू धेरै कुराहरू गर्न सकिन्छ र अहिले उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट फ्याकल्टीमा पिएचडी को चाहिँ शोध कार्य पनि गराउनु छ, अर्थात् पिएचडी सुपरभाइजरको रूपमा पनि कार्य गरिरहनु भएको छ। मैले चाहिँ लामो चाहिँ नभनिकन यति संक्षेपमा चाहिँ उहाँको चाहिँ परिचय गराएँ। यसपछि म प्रोफेसर डाक्टर वसन्त ढकाल सरको चाहिँ म संक्षिप्त चाहिँ परिचय गराउन चाहन्छु। प्रोफेसर डाक्टर वसन्त ढकाल एमएससी इन स्ट्याटिस्टिक्स, पिएचडी इन स्ट्याटिस्टिक्स र उहाँ आज हामी त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको हक अधिकारको बारेमा चाहिँ लड्ने जुन हाम्रो साझा सङ्गठन छ त्यसको चाहिँ चेयरपर्सन पनि हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ र उहाँ विशेष गरेर यो पब्लिकेसन्समा चाहिँ इन्टरनेसनल, नेसनल र इन्टरडिसिप्लिनरी
त्यो एउटा चाहिँ उहाँको विशेष खुबी देखिएको छ र यो इम्प्याक्ट फ्याक्टरका जर्नलहरूको आर्टिकलहरू हेर्ने हो भने त्यो क्रस कटिङ इस्युजहरू भए त्यसपछि गएर इन्टरडिसिप्लिनरी एप्रोचबाट चाहिँ विभिन्न पब्लिकेसन्सहरू गर्नुभएको छ सर्ट टर्म लङ टर्म ट्रेनिङ्सहरूमा उहाँ पार्टिसिपेट हुनुभएको छ इन्टरनेसनल ट्रेनिङ्सहरूमा त्यसको साथसाथै चाहिँ निरन्तर रूपमा अध्ययन र अनुसन्धानमा चाहिँ उहाँ क्रियाशील हुनुहुन्छ उहाँको बारेमा मैले यति नै भने र यसै गरी प्रोफेसर डाक्टर बिजु कुमार थपलिया उहाँ चाहिँ म्यानेजमेन्टको फ्याकल्टी अफ म्यानेजमेन्टको पूर्वाञ्चल विश्वविद्यालयको डिन हुनुहुन्छ यो हामीले अघि पनि थाहा पाइसकेका छौँ र उहाँ करिब 7 महिना जति पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलरको रूपमा पनि कार्य गरिसक्नु भएको छ र उहाँ आज चाहिँ पिएचडी प्रोग्रामको डाइरेक्टरको रूपमा पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ कार्यरत हुनुहुन्छ यसको साथै उहाँले मोडेल युनिभर्सिटी कलेजबाट पिएचडी गर्नुभएको भने उहाँले चाहिँ गुवाहाटी युनिभर्सिटीबाट एमबिए गर्नुभएको सर्ट टर्म र लङ टर्म कोर्सेसहरूमा चाहिँ उहाँ इन्टरनेसनल युनिभर्सिटिजहरूमा इन्टरनेसनल प्रोग्रामहरूमा पार्टिसिपेट हुनुभएको छ एउटा लामो अध्ययन र अनुसन्धानको अनुभव भएका प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सर उहाँलाई चाहिँ विशेष हामी यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ र यसपछि प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङ सर हुनुहुन्छ प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङ एमए इन पपुलेसन स्टडिज त्रिभुवन युनिभर्सिटी एमएससी इन पपुलेसन एन्ड डेभलपमेन्ट इन्टरनेसनल इन्स्टिट्युट अफ सोसल साइन्सेस द हेग नेदरल्यान्डबाट चाहिँ गर्नुभएको छ र त्रिभुवन विश्वविद्यालयबाट पिएचडी उहाँले चाहिँ गर्नुभएको माइग्रेसन्स हो उहाँको चाहिँ स्पेसलाइजेसन एरिया र विशेष गरेर उहाँले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ पब्लिकेसन्सहरू रिच यति धेरै मात्रामा गर्नु भएको छ र उहाँको चाहिँ एक्सपर्टिजलाई पोभर्टी माइग्रेसन्स र नेपालमा चाहिँ सोशल इन्क्लुजनको जुन इन्डेक्स हो त्यो इन्डेक्स तयार गर्ने कार्यमा पनि प्रोफेसर डाक्टर योगेन्द्र गुरुङ सरको चाहिँ महत्त्वपूर्ण भूमिका अथवा हामी वान अफ द आर्किटेक्ट अफ सोशल इन्क्लुजन इन नेपाल भनेर पनि हामी उहाँलाई चाहिँ भन्छौँ र उहाँको अहिले पनि चाहिँ अन्डरमा धेरै पिएचडीहरू गरिरहेको र उहाँको जुन स्पेसलाइजेसन्स हो स्पेसल्ली क्वान्टिटेटिभ रिसर्चमा चाहिँ त्यसको डिफ्रेन्ट डिमेन्सन्सबाट चाहिँ एनालिसिस गर्ने यो कार्यहरू पनि उहाँले गरिरहनु भएको छ र संक्षेपमा पुनः म आजका प्रस्तुतकर्ता र रिफ्लेक्सन गर्ने आदरणीय सरहरूको चाहिँ मैले संक्षिप्त परिचय यहाँ राखेँ र अन्तमा यस प्राध्यापक बहस चौतारीको यस कार्यक्रममा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद उद्धव सर हाम्रो बीचमा आज शिक्षा विकास तथा अनुसन्धान केन्द्रका डाइरेक्टर प्राध्यापक डाक्टर सुरेन्द्र गिरी आउनु भएको छ हामीले उहाँलाई आजको कार्यक्रमको समग्र मूल्याङ्कन गरेर कार्यक्रमको समापन गर्ने जिम्मेवारी पनि तोकेका छौं त्यस्तै पब्लिक क्याम्पसको तर्फबाट प्राध्यापक डाक्टर घमान सिंह खड्का सर पनि हाम्रो बीचमा आइपुग्नु भएको छ सरलाई पनि म स्वागत गर्न चाहन्छु र अब हामी कार्यक्रमलाई औपचारिक स्वरूप दिन अगाडि बढ्दै छौं आदरणीय सहप्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे सरलाई आफ्नो प्रस्तुति अगाडि बढाउन म अनुरोध गर्दछु ध्रुवलाल सर धन्यवाद केशव सर सर्वप्रथम म समीक्षक सरहरू प्राध्यापक डाक्टर बसन्त ढकाल प्राध्यापक डाक्टर बिजु कुमार थपलिया र प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ सरलाई सम्मान गर्न चाहे र आज सहभागी हुने सम्पूर्ण प्राध्यापक मित्रहरूलाई पनि मैले स्वागत तथा सहभागी हुनुभएकोमा यहाँहरूलाई स्वागत गर्न चाहे साथीहरूबाट हाम्रो केशव सर मार्फत पाएको थिएँ मैले त्यसलाई हेरेँ र धेरै क्वेसनहरू विभिन्न खालको क्वेसनहरू मैले देखेँ त्यसमा चाहिँ के छ भने केही आधा क्वेसनहरूको उत्तर मलाई लाग्छ मेरो यो प्रस्तुतिमै आउनेछ र केही क्वेसनको उत्तर मैले छुट्टै पनि गर्नेछु
र ती जिज्ञासाहरूलाई पनि मैले जानेसम्म समाधान गर्ने प्रयास गर्नेछु। र मैले सुरुमा अब हामीले पिएचडी र एमफिललाई फोकस गरेको प्रोग्राम भएको हुनाले मलाई चाहिँ बेसिक कुराहरूमा जानुपर्छ भन्ने लाग्दैन, किनभने यो प्रोग्राम विशेष गरेर एमफिल र पिएचडीलाई फोकस गरिएको प्रोग्राम छ। त्यसैले गर्दा म सिधै हैन टाइप अफ रिसर्चबाट अलिकता थोरै हेर्न चाहन्छु। मैले यसमा चाहिँ के छ भने रिसर्चलाई विभिन्न किसिमले क्लासिफाई गरेका छ। हामीले एप्लिकेसनको आधारमा अप्लाइड र प्योर भन्छौँ, अब्जेक्टिभको आधारमा डिस्क्रिप्टिभ, एक्सप्लोरेटरी, एक्सप्लानेटरी र कोरिलेसनल भनेर भन्छौँ। र टाइप अफ इन्फर्मेसन साउ हामीले कस्तो इन्फर्मेसनहरू लिन्छौँ, हामीलाई एनालाइसिसको लागि कस्तो इन्फर्मेसनहरू जरुरी हुन्छ, त्यसका आधारमा हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च भनेर रिसर्चलाई क्लासिफिकेसन गर्छौँ। त्यसैले रिसर्चको क्लासिफिकेसन हामीले इन्फर्मेसनका आधारमा क्लासिफिकेसन गर्दा रिसर्चलाई क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चको रूपमा हामीले क्लासिफाई गर्छौँ। अब म आजको विषय क्वालिटेटिभ रिसर्च पनि नभएको हुनाले यो इस्युलाई पनि म यहीँ छोडिदिन्छु र म क्वान्टिटेटिभ रिसर्चतिर को विषयमा कुरा गर्छु। यसमा चाहिँ के छ भने फर्स्ट अफ अल इन्फर्मेसन द्याट आर कलेक्टेड इन numbers and drawing the result utilizing the mathematical models, that is called quantitative research. हामीले अघि पनि मैले भने इन्फर्मेसनहरू कस्तो लिन्छौँ त्यसैका आधारमा हामी क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्छौँ र कस्तो मोडलहरू युज गरेर इन्फर्मेसनलाई हामी एनालाइसिस गर्छौँ त्यसैका आधारमा हामी क्वान्टिटेटिभ र क्वालिटेटिभ भन्छौँ। त्यसैले यदि हामीले कुनै पनि इन्फर्मेसनलाई चाहे त्यो इन्फर्मेसन चाहिँ के अरे क्वालिटेटिभ नेचरको होस्, त्यसलाई हामी नम्बरमा कन्भर्ट गरेर अर्थमेटिकल नम्बरमा कन्भर्ट गरेर यदि हामीले एनालिसिस म्याथमेटिकल मोडलहरू युज गरेर एनालिसिस गर्छौँ भने त्यसलाई पनि हामी क्वान्टिटेटिभ रिसर्च भन्छौँ। त्यसैले क्वान्टिटेटिभ रिसर्चको दुईटा क्यारेक्टर विशेष गरेर स्पेसिफिकल्ली दुईटा क्यारेक्टर हुन्छ। एउटा इन्फर्मेसनहरू कलेक्टेड इन नम्बर्स र अर्को चाहिँ द इन्फर्मेसन आर एनालाइज युजिङ डिफरेन्ट म्याथमेटिकल मोडल्स, द्याट इज अ क्वान्टिटेटिभ रिसर्च। एन्ड इन क्वान्टिटेटिभ रिसर्च basically who can utilize the quantitative research? This is one. We have right that sort of thinking that the quantitative research can be used by different technical sector, but nowadays in the late decades social scientists also using quantitative method of research. Basically whenever we need the answer in numbers, we want to quantify to the answer. On that situation, we can use quantitative method, number one. So the second is, if we want to learn the change in numbers, numerical changes we want to test. हामीले यदि नम्बरमा कस्तो चेन्ज आयो, मान्छे कति बढ्यो, यस्तो खालको फिजिकल नम्बरमा कस्तो चेन्ज आयो भनेर हामीले यदि उत्तर निकाल्नु पर्ने हो भने त्यस्तो बेलामा पनि हामी क्वान्टिटेटिभ रिसर्चको प्रयोग गर्छौँ। थर्डमा हामी when subjective matter need to be quantified, this is the most important part in social science. Social science basically is related to subjective matters, subjective facts, but nowadays we are using quantitative method in social science also while undertaking the research. So the first of all, we have to convert to the subjective matter into numerical numbers. Then we need to use quantitative method. We have to develop the scale, we have to convert to our subjective matter, likewise our attitude, opinion, feelings, all these are to be converted into numbers, and we can apply the mathematical model and we can draw the result. So आजभोलि सोशल साइन्समा भएका सब्जेक्टिभ विषयहरूलाई पनि हामीले क्वान्टिफाई गर्नु पर्यो र त्यसलाई क्वान्टिटेटिभली टेस्ट गर्न जरुरी भयो भने
क्वान्टिटेटिभ मेथडको प्रयोग गर्न सकिन्छ। र त्यस अर्को चाहिँ के हो भने हामीले when researcher ought to find prominent factors, this factor, right, this point will indicate to every subjects. In this, if we want to, there are number of factors in social science. The result or whatever the expected outcome is, that will be affected by the number of factors. हैन, के कुरा हामीले स्टडी गर्न चाहेको छ भने त्यसलाई असर पार्ने तत्त्वहरू एकदमै धेरै हुन्छ। ती सबै तत्त्वहरूले इक्वली असर गर्दैन, कुनैले बढी असर गर्छन्, कुनैले कम असर गर्छन्। र हामीले इन्टरभेन्सन गर्दाखेरि जहिले पनि जुन तत्त्वले बढी असर गर्छ त्यही तत्त्वलाई हामी चाहिँ बढी इन्टरभेन्सन गर्दा बढी ध्यान दिन्छौँ। त्यसैले कुन तत्त्वले बढी इन्टरभेन्सन गर्छ अथवा बढी महत्त्व राख्छ, त्यो महत्त्व राख्ने नम्बर अफ फ्याक्टर, जति एउटा कुरामा धेरै कुराहरूले असर गरेका हुन्छ ती कुराहरूमा, जस्तो मान्छेको साइकोलोजीलाई धेरै कुराले असर गरेका हुन्छ, तर धनी मान्छेको साइकोलोजीमा असर गर्ने कुरा, धेरै असर गर्ने कुरा अर्कै हुन सक्छ र गरिब मान्छेको साइकोलोजीमा असर गर्ने कुरा फरक हुन सक्छ। त्यसैले हामी के गर्छौँ भने सबभन्दा बढी धनी मान्छेलाई केले असर गर्छ, उनीहरूको साइकोलोजीलाई, र गरिबको साइकोलोजीलाई केले असर गर्छ भनेर पत्ता लगाउनु पर्यो भने हामीले क्वान्टिटेटिभ रिसर्चको प्रयोग गर्न सक्छौँ। क्वान्टिटेटिभ रिसर्च त्यहाँ प्रयोग गर्न सकिन्छ। यहाँ एउटा इक्जाम्पल पनि दिएको छु मैले, व्हाट फ्याक्टर प्रेडिक्ट द जनरल इङ्ग्लिस प्रोफिसियन्सी अफ द स्टुडेन्ट्स। हैन, इङ्ग्लिसमा अब कुन फ्याक्टरले हैन स्टुडेन्टको प्रोफिसियन्सीलाई असर गर्छ भनेर, अथवा व्हाट फ्याक्टर आर रिलेटेड टु चेन्ज इन इङ्ग्लिस अचिभमेन्ट, हैन इङ्ग्लिस ल्याङ्ग्वेज अचिभमेन्ट, लर्निङ अचिभमेन्ट चाहिँ कुन फ्याक्टरले बढी असर गर्न सक्छ। हैन, अब क्लासको जस्तो क्लासको वातावरणले बढी असर गर्छ कि, टिचरको इम्पार्टिङ क्वालिटीले गर्छ कि, टिचरको आर्टिकुलेसनले गर्छ कि, टिचरको के अरे नलेजले बढी असर गर्छ कि, के कुराले असर गर्छ, यो कुरा हामीलाई कुन कुराले बढी असर गर्छ, कुन कुराले कम असर गर्छ भनेर पत्ता लगाउनु पर्यो भने यस्तो बेलामा हामी क्वान्टिटेटिभ रिसर्चको प्रयोग गर्न सक्छौँ। र यी थ्योरिटिकल कुराहरू हुन्, त्यसैले मैले यसमा चाहिँ त्यति धेरै डिस्कस गर्न खोजिनँ। अब सबभन्दा महत्त्वपूर्ण कुरा यहाँबाट क्वान्टिटेटिभ रिसर्चको महत्त्वपूर्ण एप्रोचहरू यहाँबाट सुरु हुन्छ। क्वान्टिटेटिभ रिसर्च भनेको डिडक्टिभ एप्रोच हो। क्वान्टिटेटिभ रिसर्च डिडक्टिभ एप्रोच अफ रिसर्च हो। त्यसैले डिडक्टिभ एप्रोच अफ रिसर्च भएको हुनाले क्वान्टिटेटिभ रिसर्चमा हामीले भएका नलेजहरूलाई, प्रायर नलेजहरूलाई सिन्थेसाइज गर्नुपर्ने, इन्टिग्रेट गर्नुपर्ने र साना स्टेटमेन्टहरूमा कन्भर्ट गर्नुपर्ने जरुरी हुन्छ। टेस्टेबल स्टेटमेन्टहरूमा कन्भर्ट गर्न जरुरी हुन्छ, जसलाई हामी हाइपोथेसिस भनेर बुझ्ने गर्छौँ। त्यसैले हामीसँग अथाह नलेज हुन्छ, त्यो अथाह नलेजलाई, सबै नलेजलाई हामीले प्रयोग गर्न पनि सक्दैनौँ र सबै नलेजलाई हामीले के अरे अप्रोप्रिएट पनि हुँदैन। All the knowledge are not appropriate for our study too. But generally what I saw is we use every literatures, right, that are related to that topic. Every literature may not be suitable or trustworthy, valuable to the study. स्टडी का लागि हामीले सबै जति भेटिन्छ हामी सबै युज गर्छौं र त्यो कुरा चाहिँ त्यो युज गर्दाखेरि हैन हाम्रो रिसर्च चाहिँ गार्बेज इन गार्बेज आउट हुन सक्छ। त्यसैले हामीले कुन रिसर्चलाई अथवा डिडक्टिभ एप्रोचमा जाँदा भएका रिसर्चहरू, भएका स्टडीहरू, भएका रिसोर्सहरूको प्रयोग गर्दा कुन हाम्रा लागि ट्रस्टवर्दी हो
र कुन होइन भनेर छुट्याउनु पर्ने हुन्छ र ती कुनलाई एक्सक्लुड गर्ने र कुनलाई इन्क्लुड गर्ने भनेर हामीले चाहिँ आइडेन्टिफाई गर्न सकिएन भने रिसर्चले मिसलिड गर्न सक्छ। किनभने जस्तो कहिलेकाहीँ के हुन्छ भने हामी 20वटा रिसर्चहरू हेर्छौँ, 10वटा 5वटा रिसर्च भनौँ 7वटा रिसर्चहरू चाहिँ धेरै स्याम्पल लिएर गरेको छ, 13वटा रिसर्च थोरै लिएर गरेको छ। तर 13वटा रिसर्चमा हामीले चाहिँ के छ भने 12वटा रिसर्चले इस्युलाई हुन्छ भनेको छ, एउटाले हुन्न भनेको छ। तर यताको चाहिँ 7वटा रिसर्चहरू जसले धेरै स्याम्पल लिएर रिगरस स्टडी गरेका छ तिनीहरूले फेरि धेरै जसोले रिलेसनसिप जुन हामीले हेर्न खोजेका छौँ त्यो हुँदैन भनेको छ भने यस्तो बेलामा अब ओभरअल रिसर्चलाई हेर्दा र प्रत्येक रिसर्चलाई इक्वल भ्यालु दिएर हेर्दाखेरि हामीले त्यो रिलेसनसिप बिल्डअप हुन्छ भन्ने स्टेटमेन्ट अथवा हाइपोथेसिस ड्र गर्नुपर्ने हुन्छ। तर in fact the value of one research is more. The second category of the value of first category of the value of one research is more than the value of the second category of 5 research, because first category of the research has taken more sample and more robust study has been made. त्यसैले हामीले यो रिसर्च क्वान्टिटेटिभ रिसर्च गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले जहिले पनि क्वान्टिटेटिभ रिसर्चलाई रिसर्चको सङ्ख्याका आधारमा भन्दा पनि त्यसलाई कुनलाई हामी इन्क्लुड गर्ने कुनलाई नगर्ने भन्ने एउटा सिस्टमेटिक रिभ्यू गरेर त्यसका आधारमा हामीले रिसर्चहरू गर्न सक्यौँ भने त्यसले चाहिँ बेटर रिजल्ट दिन सक्छ। र हामी कहाँ त्यो चाहिँ धेरै कम भएको चाहिँ देखिन्छ। त्यसैले मैले आज चाहिँ त्यही कुरामा बढी फोकस, किनभने एमफिल र पिएचडी को स्टुडेन्टहरूका लागि भन्ने भएर फोकस चाहिँ गर्ने विचार गरेको छु। र यसमा चाहिँ हाम्रो सोर्सहरू अब यो सबैलाई थाहा छ, हामीले पब्लिस के अरे हाम्रो पब्लिस्ड सोर्सेसहरू अनपब्लिस्ड सोर्सेसहरू हुन्छ हैन। पब्लिस कन्फरेन्स प्रोसिडिङका लागि एआरआइसीबाट हामीले पाउन सक्छौँ, धेरै मेटेरियलहरू यसमा हुन्छ। र ग्रे लिटरेचर्स हैन, ग्रे लिटरेचर्सहरू जुन पब्लिस भएका छैनन्, प्राइभेट उहरू हुन् हैन, प्राइभेटली डेभलप गरेकोहरू हो, के अरे रिपोर्टहरू प्रोसिडिङ्सहरू हैन, कन्फरेन्स प्रोसिडिङ्सहरू हो जुन पब्लिस भएको छैनन्, कमर्सियल्ली पब्लिस सोर्सेसबाट आएका छैनन्, तिनीहरू यसमा ओपन सिगल भन्नेमा पाउँछ। मेटा एनालाइज्ड आर्टिकलहरू जसले धेरै आर्टिकलहरूलाई सिन्थेसाइज गरेर हैन तिनीहरूको इम्प्याक्टको आधारमा उनीहरूको इम्प्याक्टहरू हेरेको हुन्छ, त्यसलाई चाहिँ हामीले पबमेड, साइक इन्फो हैन, कोक्रान डेटाबेस अफ सिस्टमेटिक रिभ्यू जस्ता सोर्सहरूबाट पाउन सकिन्छ। यिनीहरूमा लिटरेचरहरू हामीले धेरै लिटरेचरहरू पाउन सक्छ। यसलाई सोर्सको रूपमा लिएर हामीले सिस्टमेटिक रिभ्यू, फर्दर सिस्टमेटिक रिभ्यूहरू गर्न सक्छ। अब मेन आज मैले पढाउने भन्दा पनि सेयरिङ गर्ने चाहिँ फ्रेमवर्क यही हो। यसमा चाहिँ म बेसिकल्ली यही फ्रेमवर्कमा बढी कुरा गर्छु र मोस्टली कुराहरू योभन्दा पछाडिको स्लाइडमा पनि यही फ्रेमवर्कको कुराहरू चाहिँ नै छ। र फर्स्टमा कलेक्सन अफ लिटरेचर हैन, हामीले लिटरेचरहरू कलेक्सन गर्दाखेरि सबभन्दा पहिला हामीले दुवै खालको लिटरेचर हैन, हामीले सामान्यतया अब ग्रे लिटरेचरहरू जो अनपब्लिस्ड कमर्सियल नेटवर्कमा पब्लिस भएका हुँदैनन्, ती लिटरेचरहरू पाउन अलि गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ, खोज्नुपर्छ। त्यसैले हामीले सामान्यतया ग्रे लिटरेचरहरूतिर ध्यानै दिँदैनौँ। हामीले लिटरेचरहरू पब्लिस लिटरेचरहरूलाई मात्रै बढी ध्यान दिन्छौँ, किनभने ती लिटरेचरहरू खोज्न पनि सजिलो हुन्छ, वेबसाइटहरूमा भेटिन्छ। त्यसैले गर्दा हामी त्यो कुरालाई बढी ध्यान दिन्छौँ। तर यी अनपब्लिस लिटरेचरहरू पनि असाध्यै इम्पोर्टेन्ट हुन्छन्, त्यत्तिकै इम्पोर्टेन्ट हुन्छन् जति पब्लिस लिटरेचरहरू हुन्छन्। त्यसैले हामीले यिनीहरूलाई पनि खोज्ने, यिनीहरूको सोर्सबाट पनि खोज्ने प्रयास गर्नुपर्छ। र यसरी हामीले लार्ज नम्बर अफ लिटरेचरहरू डेभलप गर्छौँ अथवा कलेक्सन गर्छौँ।
लार्ज नम्बर अफ लिटरेचरहरू कलेक्सन गरिसकेपछि अब हामी चाहिँ सबै लिटरेचरहरूलाई हामीले हाम्रो रिसर्चमा युज गर्यो भने मैले अघि पनि भने कति लिटरेचरहरूको हैन के अरे पपुलेसन मिल्दैन, त्यसैले तिनीहरू गार्बेज इन गार्बेज आउट हुन्छ। त्यही कारणले हामीले फर्स्टमा इन्क्लुजन क्राइटेरिया डेभलप गर्नुपर्छ। सिस्टमेटिक रिभ्यू सबभन्दा महत्त्वपूर्ण कुरा क्वान्टिटेटिभ रिसर्चमा सिस्टमेटिक रिभ्यू हो, किनभने जबसम्म हामी सिस्टमेटिकली रिभ्यू गर्दैनौँ र एप्रोप्रिएट हाइपोथेसिस डेभलप गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले के अरे क्वान्टिटेटिभ रिसर्च प्रपर क्वान्टिटेटिभ रिसर्च गर्न पनि सक्दैनौँ र त्यसबाट आउने रिजल्ट पनि एप्रोप्रिएट अथवा करेक्ट रिजल्ट हामीले ड्र गर्न सक्दैनौँ। चाहे हामी जतिसुकै करेक्ट म्याथमेटिकल टुलहरू स्ट्याटिस्टिकल टुलहरू प्रयोग गरौँ पछि गएर, तर हाइपोथेसिस नै एप्रोप्रिएटली ड्र गर्न सकिएन भने त्यसबाट चाहिँ आउने रिजल्ट एनालिसिसबाट आउने रिजल्ट चाहिँ करेक्ट हुन सक्दैन। त्यसैले सबभन्दा पहिला हामीले इन्क्लुजन क्राइटेरिया डेभलप गर्नुपर्छ र इन्क्लुजन क्राइटेरिया हाम्रो एउटा कोक्रानले पिको क्राइटेरिया भनेर इन्क्लुजन क्राइटेरिया डेभलप गरेको छ, तर अब यो सबै हाम्रो सोसल साइन्समा युज हुँदैन। अब हामीले पपुलेसनको आधारमा कुनलाई राख्ने र कुनलाई नराख्ने पनि भन्न सक्छौँ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले जुन पपुलेसनमा कसैले मोडल बनाएको छ स्टडी गरेको छ त्यो पपुलेसन हाम्रो पपुलेसनसँग मिल्दैन। जस्तो हामीले म्यानेजमेन्टमा म म्यानेजमेन्टको भएको हुनाले अब एउटा मोडल चाहिँ एउटा इन्टरनेसनल एक्सपर्टले एग्रिकल्चर सेक्टरमा बनाएको मोडल हामीले अहिले ब्याङ्किङ सेक्टरमा टेस्ट गरिरहेछौँ। यसले चाहिँ एप्रोप्रिएट रिजल्ट दिन सक्दैन, किनभने पपुलेसन फरक भयो भने त्यो रिजल्टलाई हामीले अब विचार गर्ने राख्ने कि नराख्ने। यदि सिमिलर सेक्टरमा पाइएको छैन लिटरेचरहरू भने त्यस्तो बेलामा हामीले त्यो लिटरेचरलाई पनि एज ए रेफरेन्स राख्न मिल्ला। तर के छ भने जब लिटरेचर हामीले हाम्रै पपुलेसनमा पाउँछौँ भने why to go to the next population? You have to think it. You have to develop the criteria. Population, will you incorporate the articles in your review that is with the different population or not? You have to decide first. Second is intervention. What sort of tools are used for it? Right? What sort of action are taken in the research by the literatures, and that sort of intervention will you use in your research or not? And if you are not able to use that intervention, now think whether to use that resource in your research or not. That is also the important point for inclusion. Next is comparison. This is for basically this comparison. This criteria is for experimental research basically, and generally comparison is not, this criteria is not used in social science research, even though sometimes if there is a comparative study you want to make, taking ex post facto research design, then you can use this criteria also. And next is a outcome variable, right? What will be the outcome? That what outcome has been drawn by them, and what sort of outcome you have been expected. Based on that also, you can decide whether to include that resource material in your research or not. And more than this, time also. You can take, right, you can limit your resources, like after 2000 AD, whatever the research related to this topic will be included in this research. Before than that, the literatures before than that will not be included.
That, or it is not necessary that 2000, it can be 1990 also, 1980 also, or 2010 also, based on the literature availability and requirement. You have to decide whether you can make a limit of time also. And next is effect size. Then what will be the effect size of this research? Right, let's say if they write the literatures which are developed, right, that is more than the 3 mean value is used, right, or you can say 0.5 R value is used. You can say in this way also you can limit your literatures, right, which you will incorporate in your study. त्यसैले हामीले चाहिँ के भन्छौँ भने केही क्राइटेरियाहरू तपाईहरुले डेभलप गर्नु पर्यो, कुन रिसर्चहरू कुन चाहिँ राख्ने कुन चाहिँ नराख्ने। यसका आधारमा हामीले चाहिँ एभिडेन्स ग्याप म्याप डेभलप गर्नु पर्यो हैन। भनेको चाहिँ यो हो, किनभने यो पीएचडी को भएको हुनाले अलिकति यो काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हामीले यो गरेनौं भने हाम्रो रिसर्चहरू इन्टरनेशनल जर्नलमा छापिन पनि गाह्रो छ र हामीले आफैले चाहिँ हैन पीएचडी गरेको रिसर्च हो भन्न पनि गाह्रो हुने दिन आउन सक्छ। त्यसैले हामीले अर्को चाहिँ अब यसका आधारमा हामी डिडक्सन गर्दै जाने हो हैन। यसको पनि म्याप यही कुरालाई यसले जस्टिफाई गर्ने हो, एभिडेन्स ग्याप म्यापले। जस्तो यसमा सबभन्दा पहिला आर्टिकल आइडेन्टिफाई गर्नु पर्यो हैन। यो यसले चाहिँ अनपब्लिश सोर्सको यो पब्लिश सोर्सको डेटाहरू हो हैन। र यति आर्टिकलहरू कलेक्सन गर्यो उसले, जम्मा जम्मी 6800 आर्टिकलहरू कलेक्सन गर्यो। अब आर्टिकल मात्रै हैन, लिटरेचर्स जुनसुकै आर्टिकल रिपोर्ट्सहरू सबै गरेर उसले चाहिँ 6800 कलेक्सन गर्यो। त्यसमा उसले डुप्लिकेसन हेर्यो, रिपिट भएका कति छन्। कलेक्सन गर्दा त कति कुराहरू रिपिट पनि हुन सक्छ, त्यसलाई हटायो। त्यसलाई हटाइसकेपछि उसले 3720 वटा चाहिँ डुप्लिकेसन फ्री अथवा इन्डिपेन्डेन्ट रिसोर्सहरू 3720 वटा पायो। अब 3720 वटामा उसले केही चाहिँ एक्सक्लुड गरिदियो हैन। के का आधारमा भन्दा टाइटल र एब्स्ट्र्याक्टका आधारमा। उसले एब्स्ट्र्याक्ट पढ्यो, आफूलाई मिल्दैन, आफ्नो स्टडीमा मिल्दैन जस्तो मान्यो। टाइटल हेर्यो, टाइटल पनि जस्टिफाई हुन्छ जस्तो लाग्यो। त्यसरी उसले चाहिँ 3329 वटा एब्स्ट्र्याक्ट र टाइटलको आधारमा हटायो। त्यसपछि तपाईं फुल टेक्स्ट एन्ड एब्स्ट्र्याक्ट ओन्ली आर्टिकल एसेस फर एलिजिबिलिटी 391 वटा। अब उसले मैले अघि भनेको क्राइटेरियाहरू यहाँ ल्यायो। अभाइलेबिलिटीको आधारमा 12 वटा हटाइदियो उसले, किनभने यो आर्टिकलहरू उसले खोज्यो। 391 वटा आर्टिकल खोज्दा उसले 12 वटा आर्टिकल भेटाउन सकेन अथवा 12 वटा रिसोर्सहरू भेटाउन सकेन, त्यसलाई हटाइदियो। त्यसपछि ल्याङ्ग्वेज, जस्तो अरू भाषामा थियो होला, जर्मन भाषामा, यो भाषामा, त्यो भाषामा थियो होला, उसले बुझेन, त्यसैले 9 वटा त्यहाँबाट हटाइदियो। त्यसै गरी स्याम्पल साइजको आधारमा हटाइदियो, स्टडी पपुलेसनको आधारमा हटाइदियो हैन, डेलिरियम डायग्नोसिसको आधारमा हटाइदियो, स्टडी डिजाइनको आधारमा हटाइदियो, इन्भेस्टिगेसनल इन्ट्रेस्टको आधार, यी सब आधार यो हामीले आफै डेभलप गर्ने हो। यो इट इज नट एनी हार्ड एन्ड फास्ट रुल देयर। हामीले हाम्रो सिचुएसनलाई, हामीले गरेको स्टडीको नेचरलाई हेरेर हामीले चाहिँ यो कुराहरू, यति आर्टिकलहरू हामीले हटायौँ। अब बाँकी रह्यो जम्मा जम्मी 104 वटा। 104 वटा आर्टिकल हामीले इन्क्लुड गर्छौँ र हाम्रो स्टडीमा इन्क्लुड गर्छौँ, हाम्रो रिभ्यूमा इन्क्लुड गर्छौँ। यसरी हामीले एभिडेन्स ग्याप म्याप फाइन्ड आउट गर्न सक्छौँ, जसले गर्दा हामी क्लेम गर्न सक्छौँ कि हामीले रोबस्टली स्टडी गरेको, रोबस्ट रिसोर्सेसहरू हेरेको र रिसोर्सेसहरू, टोटल रिसोर्सेसहरू हामीले फाइन्ड आउट गर्न ट्राई गरेको र जति रिसोर्स हाम्रा लागि एप्रोप्रिएट हुन्, जति रिसोर्सहरू हामीले जति धेरै रिसोर्सहरू हामीले पायौँ त्यति सबै इन्क्लुड गर्न खोजेको, जुन ऱ्यासनल भयो त्यो रिसोर्स मात्रै हामीले युज गर्यौँ भनेर हामीले यसलाई चाहिँ जस्टिफाई गर्न सक्छौँ हाम्रो रिसर्चमा।
त्यसले चाहिँ के गर्छ भने हाम्रो रिसर्चको भ्यालिडिटीलाई बढाउँछ। हाम्रो रिसर्चको किन हामीले पिएचडी गर्दैछौँ, एमफिल गर्दैछौँ भने हाम्रो रिसर्चलाई अरूले विश्वास पनि गर्नुपर्छ। अरूले ट्रस्ट गरेन भने हामीले रिसर्च गर्दैमा हैन, हामी हुन त युनिभर्सिटीमा युनिभर्सिटीमा प्रमोसन हुने यी कुराहरूलाई त काम लाग्ला, तर मार्केटलाई त्यति काम लाग्दैन। त्यसैले हामीले चाहिँ हाम्रो पब्लिकेसनहरू पनि गर्नुपर्ने हुन्छ। पब्लिकेसनका लागि पनि यी कुराहरू भएनन् भने अब इन्टरनेसनल्ली रिकग्नाइज्ड जर्नलहरूमा जस्तो हाम्रो युनिभर्सिटीले भनेको हैन के भन्छ एससी म्याग हो, पब्लोन हैन, वेब अफ साइन्समा आउने जर्नलहरूमा आर्टिकलहरू त्यो रिसर्चबाट छाप्न पनि गाह्रो होला। त्यसैले हामीले यी कुराहरूलाई चाहिँ हेर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने। यसरी चाहिँ हामीले रोबस्टली रिसर्च भनेको हामीले डेफिनिसनमा भन्ने गर्छौँ इट्स अ रोबस्ट एन्ड सिस्टमेटिक स्टडी। तर हामी आफैले रोबस्ट र सिस्टमेटिक गऱ्यौँ कि गरेनौँ भनेर हेर्नुपर्छ। यो रोबस्ट स्टडी गर्ने एउटा मेथड हो। रिसर्च हामीले इभिडेन्सहरू रोबस्टली एनालाइज गरेका छ, रोबस्टली के अरे हाम्रो इभिडेन्सहरू हामीले इन्कर्पोरेट गरेका छ भन्ने कुराको इभिडेन्स हो। त्यसैले यो कुरालाई हामीले यो इभिडेन्स ग्याप म्याप डेभलप गरेर काम गर्न सक्यो भने मलाई लाग्छ रिसर्च चाहिँ मोर रिलायबल हुन्छ, मोर भ्यालिड हुन्छ। त्यसपछि हाम्रो चाहिँ छ डेभलपमेन्ट अफ लजिक मोडल। अब हामीले अर्को चाहिँ के छ भने हामीले रिसर्च गराउँदा पनि र गर्दा पनि बेसिक आर्टिकलले र त्यसैको कुनैको मोडल फलो गर भन्ने चलन टेन्टेटिभली धेरै छ। तर ती मोडलहरू कहिलेकाहीँ सेन्सलेस पनि भइदिन्छन् हाम्रो लागि। ती मोडलहरूलाई हामी प्रायोरी मोडल भन्छौँ। प्रायोरी मोडलहरू जुन मोडलहरू अलरेडी पब्लिस छन्, अलरेडी अरूले डेभलप गरेका छन्, ती मोडलहरू हामीले के अरे युज गर्छौँ हैन। अब त्यो डिफ्रेन्ट कन्टेक्स्टमा डेभलप भएको मोडल हुनसक्छ र त्यो मोडल नेपालको लागि फिट नहुन पनि सक्छ। इट्स नट नेसेसरी द्याट अलवेज द मोडल डेभलप इन डेभलप्ड कन्ट्री might fit to the Nepalese context or situation. यो जरुरी छैन, किनभने डेभलप कन्ट्रीको सिचुएसन फरक हो, हाम्रो सिचुएसन फरक हो। त्यसैले हामीले अब यसलाई यस्तो मोडललाई आइटरेसन गर्न सक्यो, चेन्ज गर्न सक्यो, एडजस्ट गर्न सक्यो, हाम्रो लोकल सिचुएसनको भेरिएबलहरूलाई इन्कर्पोरेट गरेर चेन्ज गर्न सक्यो भने त्यस्तो बेलामा हाम्रो रिसर्चको जस्टिफिकेसन हुन सक्छ। किनभने हामीले क्वान्टिटेटिभ रिसर्च गर्दैछौँ। क्वान्टिटेटिभ रिसर्च गर्दाखेरि क्वान्टिटेटिभ रिसर्चबाट जे फाइन्डिङहरू हामी निकाल्छौँ त्यो एब्सोल्युट अब्जेक्टिभ फाइन्डिङ हुन्छ र त्यो एप्लिकेबल अथवा जेनरलाइजेबल हुनुपर्छ। र त्यस्तो जेनरलाइजेबल गर्नका लागि चाहिँ हामीले हाम्रो कन्टेक्स्ट को मोडललाई टेस्ट गर्न सक्यो, मोडललाई एडप्ट गर्न सक्यो भने त्यस्तो बेलामा मात्रै हामी चाहिँ हामीले चाहिँ त्यस्तो बेलामा मात्रै कन्ट्रिब्युट गर्न सक्छ। त्यसैले हामीले प्रायोरी मोडलहरूलाई मात्रै भन्दा पनि प्रायोरी मोडलको बेसमा रहेर मोडललाई एडजस्ट गर्ने, आइटरेट गर्न सकियो भने त्यो मोडलले चाहिँ बढी जस्टिफिकेसन गर्न सक्छ रिसर्चलाई। र त्यसपछि अर्को के हो भने हामीले लजिक मोडल आफै डेभलप गर्नुपर्छ। जब हामी चाहिँ सिस्टमेटिक रिसर्च रिभ्यू गर्छौँ अथवा सिस्टमेटिक रिभ्यू जब लिटरेचरको गर्छौँ त्यसपछि हामीले स्वाभाविक रूपमा डिफ्रेन्ट मोडल चाहिँ डेभलप गर्छौँ हैन। एउटा रिसर्चले जस्तो यति मात्रै भनेको हुनसक्छ, इनपुट र एक्टिभिटिजको कुरा गरेको हुनसक्छ, अर्को रिसर्चले यो कुराहरू गरेको हुनसक्छ, अर्को रिसर्चले यो कुराहरू गरेको हुनसक्छ हैन, यो र यसको कुरा गरेको हुनसक्छ। यसको यिनीहरूलाई यो टोटल रिसर्चलाई मिलाएर हामीले हैन अब के अरे मल्टी स्टेज मोडल, अब यस्तो खालको पनि हुनसक्छ हैन। अब मल्टी स्टेज नभएर
सिम्पल मोडल पनि बन्न सक्छ। त्यसैले हामीले यो लिटरेचर रिभ्यूबाट हाम्रो आफ्नै एउटा लजिक मोडलहरू हामी डेभलप गर्छौँ। जस्तो हामीले म्यानेजमेन्टमा, म म्यानेजमेन्टको विद्यार्थी भएर म्यानेजमेन्टमा चाहिँ हामीले डेभिड गेस्टको मोडल असाध्यै धेरै युज गर्छौँ रिसर्चमा। डेभिड गेस्टको ह्युमन रिसोर्स म्यानेजमेन्टको मोडल चाहिँ यो के अरे कुनै टेस्टेड मोडल होइन, यो लजिक मोडल मात्रै हो। र हामीकैमा पनि मलाई लाग्छ 10औं मान्छेले त्यसमाथि पिएचडी गरिरहनु भएको छ हैन, 10औं स्कलरहरूले त्यसमाथि पिएचडी गरिरहनु भएको छ। र त्यही माथि भएका स्टडीहरूको प्रशस्त लिटरेचरहरू संसारमा पनि देख्न पाइन्छ। तर त्यो डेभिड गेस्टले आफूले टेस्ट गरेको मोडल चाहिँ होइन, उसले विभिन्न रिसर्चहरू रिभ्यू गरेर रिभ्यूका आधारमा एउटा मोडल डेभलप गरेको। र हामीले त्यसरी रिसर्च रिभ्यू गरेर एउटा मोडल डेभलप गरेर त्यो मोडललाई हामीले टेस्ट गर्न सक्यो भने र पिएचडी र एमफिलको सिग्निफिकेन्स आउँछ जस्तो मलाई चाहिँ लाग्छ। होइन भने हामीले गर्ने हैन रिसर्चहरू पनि के अरे के भन्छ मास्टरको जस्तै हुने हैन। अब हामीले रोबस्टली काम गर्न सकेनौँ भने त हाम्रो रिसर्च पनि मास्टर लेभलको र हाम्रोमा फरक हुँदैन। त्यसैले हामीले सिस्टमेटिक रिभ्यू गर्ने, सिस्टमेटिक रिभ्यूबाट के अरे हामीले चाहिँ त्यसपछि इन्क्लुजन क्राइटेरियाहरू डेभलप गर्ने, त्यसबाट कुन कुन लिटरेचरहरूलाई हामीले युज गर्ने, कुनलाई नगर्ने त्यसको डिटर्मिनेसन गर्ने, र त्यसपछि चाहिँ हामीले त्यसबाट लजिक मोडल डेभलप गर्ने। र त्यो मोडलका आधारमा अब हामीले विल डेभलप द हाइपोथेसिस हैन। अब हाइपोथेसिस कसरी डेभलप गर्ने भन्ने एउटा क्वेसन चाहिँ मैले देखेको थिएँ। हाइपोथेसिस डेभलपमेन्ट हैन हामीले चाहिँ तपाईको यही मोडलका आधारमा गर्छौँ। जेनरली हामी अल्टरनेटिभ हाइपोथेसिस बनाउने कि नल हाइपोथेसिस भन्ने पनि क्वेसन देखेको थिएँ मैले। अल्टरनेटिभ हाइपोथेसिस जेनरली आजभोलि हामीले म्यानेजमेन्टमा चाहिँ हैन, अरू सब्जेक्टमा एक्ज्याक्टली मलाई थाहा भएन, म्यानेजमेन्टमा चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिस डेभलप गर्छौँ र लेख्छौँ हैन। रिपोर्टिङ गर्दा अल्टरनेटिभ हाइपोथेसिस लेख्छौँ, तर एनालाइसिस चाहिँ अल्टरनेटिभ हाइपोथेसिस लेखे पनि रिजल्टको एनालिसिस चाहिँ नल हाइपोथेसिसबाट हुन्छ र त्यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। हाइपोथेसिस डेभलपमेन्ट चाहिँ यही मोडलको आधारमा गर्ने हो। हामीले जुन लजिक मोडल यो बनाउँछौँ यसले यसलाई असर गर्छ हैन। नल गर्ने हो भने गर्दैन, अल्टरनेटिभ गर्ने हो भने यसले यसलाई असर गर्छ हैन, अथवा यसले यसलाई असर गर्छ, यसले यसलाई असर गर्छ, यसले दुईटै एरो देखाएको छ, यसले यसलाई पनि असर गर्छ भनेर हामीले हाइपोथेसिस डेभलप गर्न सक्छौँ। र हाइपोथेसिसको बारेमा दुईटा यो क्वेसन आएको थियो मैले। अनि अर्को चाहिँ क्वेसन पनि एउटा सोधेको यहीँनिर भनिदिइहाल्छु मैले हैन। हामीले भेरिएबल कन्फर्म गर्न के गरेर गर्ने हो भनेको थियो। एउटा त भेरिएबल कन्फर्मेसन हामी सेट थ्योरीको आधारमा गर्छौँ हैन। क्वान्टिटेटिभ रिसर्चमा सेट थ्योरीको आधारमा भेरिएबलहरू हामीले कन्फर्म गर्छौँ अथवा डिसाइड गर्छौँ। कन्फर्म भन्दा पनि डिसाइड गर्छौँ। र एउटा चाहिँ हामीले सामान्यतया एकाडेमिक रिसर्चमा हामी सेट थ्योरीको आधारमा अथवा सेट लिटरेचरको आधारमा गर्छौँ। र कहिलेकाहीँ के छ भने सेट थ्योरीहरू भएन भने त्यस्तो बेलामा हामी के अरे एउटा एक्सपिरियन्सको आधारमा पनि गर्ने चलन चाहिँ छ। तर त्यसलाई हामीले के गर्नुपर्छ भने सेट थ्योरीको आधारमा गरेको जुन हामीले के अरे भेरिएबल कन्फर्म गर्छौँ र त्यसको फ्याक्टरहरू एट्रिब्युट्सहरू, यहाँ एउटा क्वेसन अर्को पनि आएको छ, कन्सेप्ट भेरिएबल र एट्रिब्युट्सहरू के हो भनेर पनि आएको छ। कन्सेप्ट भनेको ब्रडर टर्म हो हैन, इस्टाब्लिस टर्म हो, त्यसलाई हामी मेजर गर्न चाहन्छौँ। त्यसलाई मेजर गर्नका लागि हामीले डिफरेन्ट डाइमेन्सन, त्यसको डिफरेन्ट डाइमेन्सनहरू आइडेन्टिफाई गर्छौँ, त्यसलाई हामी भेरिएबल भन्छौँ। र भेरिएबलको क्वालिटीलाई हामी एट्रिब्युट्स भनेर भन्छौँ। त्यसैले एट्रिब्युट्सले भेरिएबलहरूलाई डिफाइन गर्छ
के कुराका यो भेरिएबल के कुराका आधारमा बनेको हो भन्ने कुरा चाहिँ एट्रिब्युट्सबाट थाहा हुन्छ र ती भेरिएबलहरूको कम्पोजिसनबाट कन्स्ट्रक्टको मिनिङ थाहा। यसरी चाहिँ तपाईँको यो 3टा क्वेसनहरू योसँग रिलेटेड थियो। मैले यसमा यो कुरा गरि पनि हालेँ। त्यसपछि अब कहिलेकाहीँ हामी चाहिँ के छ भने मोडलहरू मैले अघि पनि भने मोडलहरू हामीले पहिलाको थ्योरीको मोडलहरू लिन्छौँ जसले गर्दा कहिलेकाहीँ सेन्सलेस भइदिन सक्छ। त्यस्तो नगरौँ, चेन्ज गरौँ भन्ने कुरा मैले। अब त्यसपछि हामी यो मोडलमा हामी अब यहाँ आउँछौँ होइन डेटा कलेक्सनमा। अब डेटा कलेक्सन हाइपोथेसिस डेभलप गरिसकेपछि अब हामी चाहिँ डेटा कलेक्सनको प्रोसेस हो। अब हुन त के अरे रिसर्च मेथोडोलोजी हो भन्ने थेसिस फर्मेटमा म गएको छैन होइन। हाइपोथेसिस डेभलप गरिसकेपछि अब हामी चाहिँ र एउटा चाहिँ यहाँ अब्जेक्टिभ के अरे मा कस्तो एक्सन भर्बहरू प्रयोग हुन्छ भन्ने पनि एउटा क्वेसन आएको छ। अब मैले त्यो पनि क्वेसनको यहीँनिर भनौँ हामीले अब्जेक्टिभ होइन रिसर्च क्वेसन सेट गर्दा र रिसर्च क्वेसन र तपाईँको चाहिँ अब्जेक्टिभ दुइटै चाहिन्छ कि चाहिँदैन भन्ने छ होइन। त्यसैले रिसर्च अब्जेक्टिभ यो चाहिँ के हो भने हाइपोथेसिस र रिसर्च क्वेसन मध्ये एउटा गर्ने हो होइन। हामीले यदि रिसर्च क्वेसन बनायो भने हाइपोथेसिस नबनाउँदा पनि हुन्छ र हाइपोथेसिस बनायो भने रिसर्च क्वेसन नभए पनि हुन्छ भन्ने छ होइन। तर अब्जेक्टिभ र रिसर्च क्वेसन दुइटै राख्नै पर्छ। र हामीले अर्को कुरा के छ भने कस्तो एक्सन भर्बहरू भन्दा जेनरली जुन एक्सन भर्बहरू अलरेडी नोन हुन्छ रिसर्च भन्ने बित्तिकै मान्छेले यो हो भन्ने कुरा बुझ्छ त्यस्तो वर्डहरू युज नगर्ने भन्ने एउटा जेनरल एजम्सन हो, मान्यता हो। जस्तो तपाईँहरूको भनौँ न टु स्टडी, रिसर्च आफैमा स्टडी हो, फेरि के स्टडी गर्छु भन्नु पर्दैन होइन। त्यस्तै टु रिभ्यू, रिसर्चमा हामी रिभ्यू गरिहाल्छौँ। एकाडेमिक रिसर्च हो, एकाडेमिक रिसर्च भनेको कन्भेन्सनल रिसर्च हो। कन्भेन्सनल रिसर्चहरूमा एउटा फर्मेट हुन्छ, फर्मेटमा लिटरेचर रिभ्यू हुन्छ। त्यो रिभ्यू हामी गर्छौँ नै, किन गरिरहनु पर्यो भनेर त्यस्तो शब्दहरू जस्तो टु कन्क्लुड, रिसर्च गरेपछि कन्क्लुजन त हुन्छ होइन। त्यस्तो कमन कुरा टु सी, टु लुक इन्टु होइन, यस्तो कुराहरू सकेसम्म नराख्ने होइन। अब के अरे अब्जेक्टिभमा नराख्ने, जसलाई हामीले चाहिँ अनएक्सेप्टेबल एक्सन भर्ब्स भन्छौँ। र अब राख्ने के हो भन्दाखेरि त तपाईँहरूले रिसर्चमा जे कुरा गर्न खोजेको त्यो वर्डहरू राख्ने। जस्तो टु मेजर, टु एक्सप्लोर, टु मेजर द एसोसिएसन, रिलेसन, टु एस्टिमेट, टु फोरकास्ट, टु प्रेडिक्ट, टु आइडेन्टिफाई, यस्ता शब्दहरू राख्ने होइन। जुन शब्द जे काम हामीले गर्छौँ, जे हामीले गर्न खोजेको काम हो त्यसको चाहिँ त्यसलाई रिफ्लेक्ट गर्ने शब्दहरू चाहिँ हामीले युज गर्ने भन्ने हो। र अघि मैले अलिकति भन्दै थिएँ भेरिएबलको चाहिँ लिटरेचरबाट हामी भेरिएबल लिन्छौँ होइन। भेरिएबल लिइसकेपछि अब त्यसलाई कन्फर्म गर्ने कसरी हो भन्ने पनि एउटा क्वेसन छ। कन्फर्म गर्ने मलाई लाग्छ बसन्त सर हुनुहुन्छ, बसन्त सर स्ट्याटिस्टिकको नै हुनुहुन्छ। उहाँलाई धेरै कुरा स्ट्याटको बारेमा धेरै कुरा उहाँले गर्नु होला मलाई लाग्छ समीक्षा गर्ने बेलामा। तर हामीले चाहिँ के छ भने यदि कुनै पनि के अरे प्रायर थ्योरीबाट अथवा प्रायर लिटरेचरहरूबाट हामीले चाहिँ अप्रायरीबाट लिएको हो भने त्यस्तो बेलामा हामीले कन्फर्मेटरी फ्याक्टर एनालिसिस गरेर भेरिएबलहरूले जुन भेरिएबल छ त्यो भेरिएबललाई मेजर गर्न हाम्रा एट्रिब्युट्सहरूले सक्छन् कि सक्दैन त्यो कुराको कन्फर्म चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै यदि भेरिएबलहरू होइन प्रायरी व्यूबाट लिएको होइन अथवा लिए पनि तिनीहरूमा चेन्ज छ कि भनेर हेर्नु पर्यो भने इएफए एक्सप्लोरेटरी फ्याक्टर एनालिसिस गर्न सक्छ। यस्ता धेरै टेक्निकहरू छ होइन। अब यी टेक्निकहरूको प्रयोग गरेर भेरिएबलहरू कन्फर्म गर्न सकिन्छ। अब यी कुराहरू चाहिँ केही क्वेसनहरू आएको थियो, मैले त्यो सँगसँगै यसलाई पनि क्लियर गरेँ। त्यसपछि हामी डेटा कलेक्सनमा जान्छौँ। अब डेटा कलेक्सन भनेको चाहिँ हामीले डेटा कलेक्सन गर्दा अब सबभन्दा पहिला त हामीले के डिसाइड गर्नु पर्यो भने होइन हामीले कुन टुलको प्रयोग गरेर डेटा कलेक्सन गर्ने हो। विच टुल होइन वी वान्ट टु एडप्ट, वी वान्ट टु युज। जस्तो क्वेसनर गर्ने हो कि, इन्टरभ्यू गर्ने हो कि,
इन्टरभ्यूमा पनि स्ट्रक्चर इन्टरभ्यू गर्ने हो कि अनस्ट्रक्चर इन्टरभ्यू गर्ने हो हैन। अब यो के गर्ने हो हैन, अब त्यो कुरा चाहिँ जस्तो फोकस ग्रुप गर्ने हो कि केआईआई गर्ने हो कि हैन, के गर्ने हो, केबाट क्वेसन, अब क्वेसनर गर्ने हो भने पनि कस्तो खालको क्वेसनरबाट गर्ने हो हैन। अब सबै टुलहरुको आफ्नै स्ट्रेन्थ र आफ्नै विकनेसेसहरु छ, त्यसैले हामीले कुन टुलको प्रयोग गर्ने भन्ने कुरा हाम्रो स्टडीको नेचरका आधारमा हामीले डिसाइड गर्नुपर्छ। स्टडीको नेचर अब के छ हैन, हामीले के कस्तो खालको स्टडीहरु गर्दै छौं हैन, त्यसका आधारमा गर्नुपर्छ। हामीलाई कति डिटेल इन्फर्मेसन चाहिने हो हैन। र अब त्यसमा चाहिँ एउटा यहीँनिर क्वेसन पनि एउटा देखेको थिएँ, प्रबिङ क्वेसन कसरी गर्ने भन्ने पनि छ हैन। प्रबिङ क्वेसन त तपाईले हैन एउटा क्वेसन सोधिसकेपछि त्यो अनक्लियर भयो भने त्यसको के रे थप इन्फर्मेसनहरु ड्र्याग गर्नलाई प्रबिङ गर्ने हो, हामीले प्रोब गर्ने हो। त्यसैले तपाईको क्वेसन कस्तो छ हैन, अब जस्तो विद्यार्थीको क्वालिटी केमा भर पर्छ भन्ने तपाईले सोध्नुभयो, टिचरको क्वालिटीमा भन्यो, के इन्फ्रास्ट्रक्चरमा भर पर्दैन, तपाई नेक्स्ट क्वेसन गर्न सक्नुहुन्छ, उले त्यसमा उत्तर गर्न सक्छ। त्यो भयो भने बस्ने ठाउँ राम्रो भएन भने कसरी क्वालिटी बढ्न सक्छ भन्न सक्नुहुन्छ। यसरी डिफरेन्ट हैन डाइमेन्सनहरुमा जान सकिन्छ। त्यसैले आफूले सोधेको मेजर क्वेसनको आन्सर क्लियर नभएसम्म, मेजर क्वेसन चाहिँ क्लियर नभएसम्म हामीले थप क्वेसनहरु गर्दै जान सक्छ हैन, जसलाई हामी प्रबिङ गर्ने भन्छौं। र त्यो प्रबिङ गर्न सकिन्छ हैन। प्रबिङ जनरली इन्टरभ्यूहरुमा बढी हुन्छ। अब क्वेसनरहरुमा त फिक्स क्वेसन हुन्छ, फिक्स क्वेसनहरुको आन्सर हुन्छ। त्यसैले हामीले पहिला त डेटा कलेक्सन टुल डिसाइड गर्नु पर्यो। अनि हामीले अब कुन पपुलेसनमा यो एडमिनिस्टर गर्ने हो त्यो कुरा डिसाइड हुनु पर्यो। त्यसपछि हामीले स्याम्पल सिलेक्सनमा जानु पर्यो हैन। स्याम्पलिङ कसरी गर्ने, स्याम्पल साइज कति हुने हैन, अब यो कुराहरु पनि डिसाइड गर्नु पर्यो। त्यसपछि हामीले क्वेसनर अथवा टुललाई एडमिनिस्टर गर्नु पर्यो। कसरी हैन, कसरी जाने, उनीहरुलाई भेट्ने कसरी हैन। अब हामीले चाहिँ म्यानेजमेन्टमा चाहिँ यो जुन एडमिनिस्ट्रेसन प्रोसेस छ त्यसलाई पनि रिसर्चमा ल्याउनु पर्छ अथवा रिपोर्टिङमा ल्याउनु पर्छ भन्छौं हैन। किनभने उले त्यो एडमिनिस्टर कसरी गर्यो, कति चोटी भेट्यो, त्यसले पनि त्यसको रिलायबिलिटी कस्तो भयो भन्ने खालको कुरा डिसाइड गर्छ भन्ने लिटरेचरहरुमा भेटिन्छ। त्यसैले हामीले त्यो पनि हेर्ने हैन। अब एडमिनिस्टर कसरी गर्यो, कति जनामा गर्यो हैन, कति रेस्पोन्सहरु आयो, फुल रेस्पोन्स कति आयो हैन, यो कुराहरु हेर्छौं। अब यसमा क्वेसनर बनाउँदा पाइलट टेस्टिङको कुराहरु हुन्छ हैन। अब सबै कुरा डिस्कस गरेर समापन होला। अब पाइलट टेस्टिङको कुराहरु पनि हुन्छ। हामीले हैन के रे स्ट्रक्चर भ्यालिडिटीको लागि पाइलट टेस्टिङ पनि गर्छौं हामीले। त्यसैले डेटा कलेक्सनमा जानुभन्दा पहिला यो सबै प्रिपेयर गरिसकेपछि हामी एडमिनिस्टर गर्छौं र डेटा आउँछ। अब डेटामा पनि हैन हामीले कुन स्केलमा क्वेसन बनाउने भन्ने पनि हुन्छ फेरि हैन। जस्तो हामीले के रे नोमिनल स्केल, अर्डिनल स्केल, इन्टरभल स्केलमा बनाउँछ कि रेशियो स्केलमा छ, त्यसका आधारमा कुन टुलको प्रयोग हुन्छ भन्ने कुरा पनि डिसाइड हुन्छ। त्यसैले कुन टुल हैन, हामीले कुन क्वेसनर अथवा कुन टुलको प्रयोग गर्दा अथवा कुन डेटा कलेक्सन टुलको प्रयोग गर्दा कुन एनालाइटिकल टुलको प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि हामीलाई जानकारी हुनुपर्छ। र त्यसका आधारमा हामीले टुलहरु युज गर्नुपर्ने हुन्छ। किनभने हामीले जहिले पनि डेटाको नेचरका आधारमा टुलहरु प्रयोग गर्नुपर्छ। हामीले जानेको आधारमा टुलहरु प्रयोग गर्नु हुँदैन हैन। जस्तो मलाई मिन आउँछ, म मिन गर्छु, अर्कालाई मिडियन आउँछ, अर्कालाई मिडियन गर्छ हैन। कसैलाई कोरिलेसन आउँछ, त्यो
त्यो भन्दा पनि डेटाको नेचरले के खोजिरहेछ भन्ने कुरालाई हामीले अथवा हाम्रो रिसर्चको इस्युले के कुरा खोजिरहेछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैका आधारमा स्केल पनि डिटरमाइन गर्नुपर्छ र यसरी हामी चाहिँ डेटा कलेक्सन गर्न सक्छौँ। र यसरी डेटा कलेक्सन गरिसकेपछि हामी हाइपोथेसिस टेस्टमा जान्छौँ। यो भनेको एनालाइसिस हो हैन, डेटा एनालिसिसको कुरा हो यो। र यो डेटा एनालिसिस गर्दाखेरि अब धेरै कुराहरू छ हैन। डेटा एनालाइसिसमा असाध्यै धेरै क्वेसन आएको छ यो उमा पनि हैन। के अरे यो क्वेसन आज चाहिँ जुन इन्क्वायरीहरू भनेर केशव सरले पठाइदिनु भएको थियो त्यसमा चाहिँ असाध्यै धेरै यो डेटा कलेक्ट एनालाइसिसको बारेमा क्वेसनहरू आएको छ। अब मैले कति जान्छु त्यसमा म ती क्वेसनको पनि उत्तर दिने प्रयास गर्छु। नभए भने बसन्त सर हुनुहुन्छ हाम्रो स्ट्याटिस्टिकबाटै, उहाँले अलिकति बढी त्यसमा कमेन्ट गरिदिनु होला। र यसमा हामीले त्यसपछि हामी चाहिँ हाइपोथेसिस टेस्टिङमा जान्छौँ हैन। हाइपोथेसिस हामीले बनाएको हाइपोथेसिस जुन छ यो हाइपोथेसिसलाई हामीले टेस्ट गर्छौँ। र अब यो टेस्ट गर्दा डिफ्रेन्ट म्याथमेटिकल मोडलहरू हैन, स्ट्याटिस्टिकल मोडलहरू, इकोनोमेट्रिक मोडलहरूको आधारमा टेस्ट गर्न सकिन्छन् हाइपोथेसिसहरू। अब यस्तो हाइपोथेसिसहरू टेस्ट गर्दाखेरि हैन, अब डिफ्रेन्ट टुल मैले अघि पनि भने सबभन्दा पहिलो त के हो भने हामीले मेथोडोलोजिकल रिभ्यू गर्यो भने यी सबै कुराहरूलाई हामीले समेट्न सक्छ जस्तो मलाई लाग्छ। किनभने मेथोडोलोजिकल रिभ्यू भइदियो भने कुन इस्युमा कस्तो खालको टुलहरू बढी प्रयोग भइरहेछ हैन। अब यो चाहिँ पहिला प्रोफेसर शङ्कर खनाल सरले पढाउनु भएको थियो मेटा एनालिसिस भनेर। त्यसले के देखाउँछ भने कुन टुलको सक्सेस कति छ भन्ने कुरा पनि देखाउँछ हैन। कुन टुलको इफेक्ट साइज हैन, पुल साइज के अरे पुल इफेक्ट साइजहरू हेरेर हैन, कुनका आधारमा कुन डिजाइनले कुन टुलको प्रयोगमा कस्तो रिजल्ट आयो भन्ने कुरा पनि हेर्न सकिन्छ। त्यसैले हामीले सिस्टमेटिक एटलिस्ट हामीले मेटा एनालाइसिस गर्न सकेन तर पनि हामीले यदि के अरे यो सिस्टमेटिक रिभ्यूसम्म पनि गर्न सक्यो भने त्यस्तो बेलामा हामीलाई यो एनालाइटिकल टुल कुन अप्रोप्रिएट हो, कुन टुल चाहिँ बेस्ट हुन्छ हैन, कुन टुलको प्रयोग गर्ने, कुन टुल प्रयोग नगर्ने भन्ने कुरा डिसाइड गर्न सजिलो हुन्छ। तर हाम्रा आफ्नै लिमिटेसन पनि छन् हैन। अब विभिन्न खालका टुलहरू छ। आजभोलि धेरै नयाँ टुलहरूको प्रयोग हुन थालेको छ संसारमा। अब हामीसँग त्यो रिसोर्स पनि नहुन पनि सक्छ हैन, ती सफ्टवेयरहरू हामीसँग अभाइलेबल नहुन पनि सक्छ, र ती टुल युज गर्ने स्किल पनि हामीसँग नहुन सक्छ हैन। अब त्यसैले हामीले हाम्रो रिसोर्सलाई पनि थोरै विचार गर्नुपर्छ र रिसर्चको सेन्स नै बिग्रिने गरी टुलहरूको प्रयोग गरेर रिसर्च गर्नु पनि हुँदैन। त्यसैले हामीले यदि रिभ्यू गर्न सक्यो भने, यदि हामीले चाहिँ सिस्टमेटिक रिभ्यूसम्म पनि मेथोडोलोजिकल रिभ्यूसम्म पनि गर्न सक्यो भने we can decide the appropriate tool that we can use in our research. र यसमा चाहिँ अब यो विषयमा धेरै कुराहरू यसमा आएको छ, क्वेसनहरूमा आएको छ हैन। म त्यसमा पनि यसो हेर्छु। अब यो टिजेड को प्रयोग कहिले गर्ने भन्ने पनि आएको छ हैन। अब टी टेस्टको प्रयोग त विभिन्न पर्पसका लागि गरिन्छ। अब हामीले चाहिँ टिजेड को प्रयोग चाहिँ सामान्यतया ग्रुप डिफरेन्सेस, ओपिनियन डिफरेन्सेस हेर्नलाई चाहिँ टिजेड को प्रयोग गर्छौँ हैन। जस्तो दुईटा ग्रुप छ, तिनीहरूको ओपिनियनमा एउटै कुरामा ओपिनियन डिफरेन्सेसहरू छ कि छैन, फरक आयो कि आएन भनेर हेर्नु पर्यो भने टिजेड टेस्टको युज गर्छौँ हामी चाहिँ। त्यस्तै हैन काई स्क्वायर टेस्ट अब जेनरली क्याटेगोरिकल भेरिएबलहरू हैन अब के अरे छ, र
हामीलाई चाहिँ अब्जर्भ भेरिएबल र एक्सपेक्टेड भेरिएबल बिचको हैन कम्प्यारिजन गर्नु छ भने त्यस्तो बेलामा chi स्क्वायर टेस्ट हामी प्रयोग गर्छौँ। त्यस्तै एनोभा टेस्ट कहिले प्रयोग गर्ने भन्ने पनि आएको छ। एनोभा टेस्ट चाहिँ हामी यदि हाम्रो ग्रुपहरू दुईटा भन्दा बढी छ र तिनीहरूको ओपिनियन डिफरेन्सेस छ कि छैन भनेर हेर्नु पर्यो भने हामी चाहिँ एनोभा र अर्को चाहिँ मोडल फिटका लागि पनि हैन एप टेस्ट हो। एप टेस्ट चाहिँ मोडल फिट छ कि छैन भनेर पनि हामी हेर्छौँ। जस्तो रिग्रेसन मोडल हामीले बनाए त्यो रिग्रेसन मोडल ठिक छ कि छैन हैन सिग्निफिकेन्ट हो कि होइन ठिक छ कि छैन भनेर हेर्नु पर्यो भने पनि हामी चाहिँ त्यस्तो बेलामा के अरे एनोभाको युज गर्छौँ हैन। कोरिलेसन भनेको त तपाईँको भइहाल्यो के अरे रिलेसनसिप एसोसिएसन हेर्नलाई हैन दुईटा भेरिएबल अथवा दुईटा भेरिएबलको बिचमा एसोसिएसन छ कि छैन रिलेसनसिप छ कि छैन भनेर हेर्नु पर्यो भने हामी चाहिँ कोरिलेसनको प्रयोग गर्छौँ। मल्टिपल रिग्रेसन भनेको इम्प्याक्ट हेर्ने हो हैन। अब यहाँ एउटा क्वेसन आछ बाइभेरिएटबाट मात्रै हेरेर पनि गर्न सकिन्छ कि मल्टिपलै हेर्न पर्छ भन्ने पनि क्वेसन एउटा। अब यो बाइभेरिएट र हैन मल्टिपल रिग्रेसन हेर्ने कि नहेर्ने अथवा मल्टिभेरिएट हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ हैन हामीले यही गर्नुहोस् भनेर भन्न चाहिँ सक्दैनौँ। तर मल्टिभेरिएट रिलेसन हेर्दा के हुन्छ भने डिफरेन्ट भेरिएबलहरूको बिचको एसोसिएसनबाट हुने इम्प्याक्ट पनि मल्टिपल रिग्रेसन गर्दाखेरि मल्टिपल रिग्रेसनमा आउँछ। तर बाइभेरिएट मात्रै गर्दा त्यो रिलेसन हेर्न सकिँदैन। त्यसैले सम्भव भएसम्म मल्टिपल रिग्रेसन हेर्दा चाहिँ त्यो हो। र अब अर्को चाहिँ पोस्टक एनालिसिस कहिले गर्ने भन्ने कुरो एउटा क्वेसन आएको छ। अब तपाईँले एनोभा गर्नुहुन्छ, एनोभा गरिसकेपछि दुईटा भन्दा बढी ग्रुपहरू हुन्छ हैन। दुईटा भन्दा बढी ग्रुपहरू भइसकेपछि त्यो ग्रुपहरूको हैन दुईटा ग्रुप भन्दा बढी ग्रुपहरूको बिचमा डिफरेन्सेस छ भन्ने आयो भने कुन कुन ग्रुपको बिचमा डिफरेन्सेस छ त? सबै ग्रुपको बिचमा डिफरेन्स नहुन पनि सक्छ। कुन कुन ग्रुपको बिचमा डिफरेन्सेस छ भनेर हेर्नु पर्यो भने हामी पोस्टक एनालिसिस गर्छौँ। र एउटा एनकोभा हैन एनालिसिस भने चाहिँ यो चाहिँ मलाई आइडिया भएन, मैले यो चाहिँ बसन्त सरलाई रिक्वेस्ट गरेँ अहिले। अब यो एनकोभा चाहिँ कुन बेला युज हुन्छ मलाई चाहिँ त्यति धेरै आइडिया नभएको पर्यो। त्यसैले यसरी हैन हामीले कुन बेला कुन टुलको प्रयोग गर्ने हामीले जे जाने छ हैन। अब जेनरली हाम्रो चाहिँ नि के हुन्छ भने जे जाने छ त्यही नै गर्ने, त्यही टुलको प्रयोग गर्ने बढी चलन हुन्छ हैन। त्यो गर्दा चाहिँ रिसर्चलाई अन्याय हुन्छ। त्यसैले हामीले जस्तो भनौँ न अब पार्शियल कोरिलेसन अथवा पार्शियल रिलेसनसिप हेर्नु पर्यो भने हामीले रिग्रेसन भन्दा हैन स्ट्रक्चर इक्वेसन मोडलिङ बेटर हुन्छ। अब हामीलाई अब यसमा क्वेसन के हो भने एसईएम हामीलाई आउँदैन। हामीसँग एसईएमका लागि एसपीएसएस एमओस चाहिन्छ, त्यो चिज छैन भन्यो भने हैन 1 महिनाको ट्रायल भर्सन त पाउँछ। अब ट्रायल भर्सनबाट पनि हामी 1 महिनाभित्रमा त्यो काम गर्न सकौँला। जान्दैनौँ भने सिक्न सकौँला। त्यो भयो भने के हुन्छ भने तपाईँहरूले हैन रिसर्चलाई न्याय गरेको पछि आफैले पिएचडी सकिएर आफैले हेर्दा एमफिल सकिएर आफ्नो थेसिस आफैले हेर्दा पनि आफूलाई चाहिँ चित्त बुझ्ने र लाज नलाग्ने हुनसक्छ हैन। भने के हुन्छ भने टुलहरू नयाँ नयाँ आइरहेको हुन्छ हैन। हामीले चाहिँ अब के अरे एकदम इनएप्रोप्रिएट टुलहरू प्रयोग गरेर रिसर्चहरू गऱ्यौँ भने त्यस्तो बेलामा पछि हेर्दै जाँदा हामी आफैलाई पनि के अरे आफ्नै थेसिस हेर्दा पनि आफैलाई पनि अलिकता के अरे कता कति के नभएको जस्तो लाग्न सक्छ। त्यसैले हामीले कुन टुल के का लागि हो कुन कन्डिसनमा, जस्तो मैले कति रिसर्चहरू हेरेको छु हैन रिग्रेसनको युज हुन्छ, रिग्रेसनका सर्टेन एजम्पसनहरू छन्। अब ती एजम्पसनहरूलाई हामी फुलफिल गरेका हुँदैनौँ हैन। डाइरेक्टली डेटामा रिग्रेसन युज गरेका हुन्छौँ। अब त्यस्तो भयो भने त्यो रिसर्चले दिने रिजल्ट चाहिँ एप्रोप्रिएट हुँदैन। त्यसैले हामीले रिसर्च गर्दाखेरि हैन टुलहरूको डेटा एनालिसिस गर्दाखेरि
यो चाहिँ हैन हार्ट अफ द रिसर्च हो। यसैबाट हामीले चाहिँ नयाँ कुरा फाइन्ड आउट गर्ने हो। त्यसैले हामीले यसको एनालिसिस गर्दाखेरि कुन टुल मोस्ट एप्रोप्रिएट हो, त्यसको प्रिकन्डिसनहरू के हो हैन। जस्तो तपाईको हामीले एसिएम गर्नु पर्यो भने सीएफए प्रिकन्डिसन हो कि ईएफए कि सीएफए प्रिकन्डिसन हो। अब यो नै नगरिकन हामीले डाइरेक्ट के भन्छ एसिएम गर्यो भने त्यसको रिजल्ट चाहिँ को इन्टरप्रिटेसन त्यति एप्रोप्रिएट नहुन सक्छ। किनभने हामीले जबसम्म भेरिएबललाई हाम्रो हैन फ्याक्टरहरूले डिफाइन गर्छ भन्ने कुरा कन्फर्म गर्दैनौँ, त्यो नगरिकन यदि हामी चाहिँ के अरे एसिएममा गयौँ भने त्यो मोडलले सफिसियन्ट एक्सप्लेन गर्दैन त्यो भेरिएबल हैन। जुन भेरिएबल हामी हेर्दैछौँ, जस्तो भनौँ न अब एउटा सेटिस्फ्याक्सनको भेरिएबल हेर्नु पर्यो भने सेटिस्फ्याक्सन एउटा कुराले मात्रै हुँदैन मान्छे, धेरै कुराले हुन्छ हैन। अब जस्तो तपाईँको चाहिँ हैन भनौँ न वर्क आफै पनि सेटिस्फ्याक्सनको एउटा फ्याक्टर हो। काम आफूलाई मन पर्दो छ छैन, साथीभाइहरू सहयोगी छन् छैनन्, हाकिम सुपरभाइजरहरू सहयोगी छ छैन हैन। यस्तो धेरै कुरा, अब तलबहरू हैन तपाईँको बेनिफिट्सहरू कस्तो छ हैन, अनि तपाईँको चाहिँ के अरे लिभहरूको कस्तो छ, यी सबै कुराहरू तमाम कुराहरू आउँछ। अब यी सबै कुराले मान्छेको सेटिस्फ्याक्सनलाई असर गर्छ। अब तपाईँले चाहिँ सबभन्दा पहिला सेटिस्फ्याक्सनलाई असर गर्ने यी कुराहरू हैन कति एक्सप्लेन गर्छन्, यिनीहरूले सिग्निफिकेन्टली एक्सप्लेन गर्छ कि गर्दैन, कति एक्सप्लेन गर्छ हैन। अब सोसल साइन्समा 100% एक्सप्लेन गर्न त गाह्रो छ, तर कति एक्सप्लेन गर्छ भन्ने कुरा तपाईँले सबभन्दा पहिला कन्फर्म गर्नु। यो भेरिएबललाई यसले मेजर गर्न सक्छ कि सक्दैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो। त्यो कन्फर्म गर्नका लागि हैन हामीले कन्फर्मेटिभ फ्याक्टर एनालिसिस पनि गर्छौँ, एउटा टुल हो। यसरी तपाईँले चाहिँ त्यो प्रिकन्डिसन पुरा गरेपछि अब एसिएममा गयो हैन भने प्रिकन्डिसन पुरा भएको छैन हैन। अब तपाईँको भनौँ न सेटिस्फ्याक्सनलाई तपाईँले राखेको भेरिएबलहरूले 20% एक्सप्लेन गर्छ। अब तपाईँ चाहिँ हैन त्यसको इम्प्याक्ट के हुन्छ, पार्सियल इम्प्याक्ट के हुन्छ हैन, अनि कम्प्लिट इम्प्याक्ट, डाइरेक्ट इम्प्याक्ट के हुन्छ, पार्सियल इम्प्याक्ट के हुन्छ भनेर हेर्न थाल्नुभयो भने 20% को मोडलमा तपाईँले काम गरेर हैन त्यसको रिजल्टले कति व्यावहारिक रिजल्ट दिन सक्ला, त्यति धेरै व्यावहारिक रिजल्ट दिन सक्छ जस्तो लाग्दैन। त्यसैले तपाईँहरूले मैले सुरुदेखि भनेको छु प्रिकन्डिसन, टुलको एप्रोप्रिएटनेस हेर्ने कसरी भन्दा मेथोलोजिकल रिभ्यू गर्नुहोस्। मोस्ट अफ द रिसर्चले जे टुलहरू जे मेथडहरू प्रयोग गरेका छ त्यही मेथड प्रयोग गर्दा तिनीहरू जस्टिफाइड एक्सेप्टेड मेथडहरू हुन् र ती मेथडहरू हामीले प्रयोग गर्दा हाम्रो रिसर्चलाई पनि जस्टिस हुन्छ हैन, र हामीले एप्रोप्रिएट रिजल्ट चाहिँ निकाल्न सक्छौँ एउटा। र अर्को चाहिँ के हो भने हामीले प्रिकन्डिसनहरू के छ त्यो रिसर्चको हैन, त्यो टुल प्रयोग गर्दा हुनुपर्ने कुरा के हो हैन। जस्तो हामीले बढी युज गर्ने रिग्रेसन युज गर्छौँ, रिग्रेसन युज गर्दा हुनुपर्ने के हो, लिनियर रिग्रेसन युज गर्नु पर्यो भने, ओएलएस युज गर्नु पर्यो भने हामीले लिनियरिटी हेर्नु पर्यो, नर्मालिटी हेर्नु पर्यो हैन, अनि के अरे होमोसेडास्टिसिटी हेर्नु पर्यो। यी डिफ्रेन्ट कुराहरू छ। अब यो कुराहरूलाई नहेरिकन हैन हामीले यदि अब मल्टिकोलिनियरिटी हेर्नु पर्यो, यदि प्राइमरी डेटा हो भने, सेकेन्डरी डेटा हो भने अटो कोरिलेसन हेर्नु पर्यो हैन। अब यी कुराहरू केही पनि नहेरिकन अब हामीले चाहिँ डाइरेक्ट रिग्रेसन गर्यो भने त्यो के भन्छ अन्टसन्ट रिजल्ट आउँछ, त्यो एप्रोप्रिएट रिजल्ट आउँदैन। त्यसले रियालिटीलाई हैन रियल बेसलाई चाहिँ एक्सप्लेन गर्न सक्दैन। त्यसैले हामीले अर्को चाहिँ हामीले चाहिँ के छ भने डिफ्रेन्ट अब टुलहरू हैन को प्रयोग गर्दाखेरि यी कुराहरूलाई विचार गरेर प्रत्येक टुलका आफ्नै के अरे लिमिटेसनहरू छन् हैन, आफ्नै प्रिकन्डिसनहरू छन्। तिनीहरूलाई विचार गरेर हामीले यदि रिसर्च गर्यौँ भने त्यो रिसर्च चाहिँ मोर रिलायबल हुन सक्छ। अब त्यसपछि हामी
हैन डेटा एनालाइसिस गरेपछि हाम्रो काम भनेको रिपोर्टिङ हो अब हामी चाहिँ रिपोर्टिङमा जान्छौँ हैन र रिपोर्टिङमा जाँदाखेरि अब सबभन्दा पहिला त एउटा क्वेसन पनि आछ साथीहरूले क्वेसन पनि राख्नु भएको छ यसैमा अब हामीले फाइन्डिङ डिस्कसन र कन्क्लुजनलाई कसरी रिपोर्टिङ गर्ने हो भन्ने एउटा क्वेसन पनि मैले देखेको थिएँ हैन अब यसमा चाहिँ तपाईको फाइन्डिङहरुलाई हामीले जस्तो स्ट्याटिस्टिकल्ली जसरी टेस्ट गरेका छौं टेस्ट गर्दाखेरि जे रिपोर्ट आयो हैन अब त्यही रिपोर्टिङलाई हामीले हैन त्यही कुरालाई हामीले फाइन्डिङमा लेख्ने हो अलोङ विथ द डेटा हैन अब त्यसलाई जस्टिफाई गर्ने के जस्तो हामीले यसले यसलाई असर गर्छ भनेर भन्यो भने असर गर्छ भनेको आधार के हो डेटा के हो त्यो डेटालाई पनि हामीले त्यहीँनिर लेखिदिनु पर्यो हैन जस्तो हामीले लेख्ने गर्छौं दिस सिग्निफिकेन्टली इफेक्ट्स टु दिस अब सिग्निफिकेन्टली इफेक्ट भनेर केले देखायो त स्टार्ट हैन पी भ्यालु लेख्नु पर्ने हो कि बीटा भ्यालु लेख्नु पर्ने हो कि हैन के लेख्नु पर्ने हो त्यो कुरा चाहिँ तपाईहरुले लेख्नु पर्यो यसरी हामी स्ट्याटिस्टिकल्ली टेस्ट गर्दा जे कुरा फाइन्ड आउट गर्यो त्यो कुरालाई हैन सब्स्टेन्शिएट गर्ने डेटाको भ्यालु रिजल्ट पनि सँगै लेखेर हामी फाइन्डिङ्सहरु लेख्ने गर्छौं र अब डिस्कसनमा यी कुराहरु मेजरली डिस्कसनमा सर्टेन प्रब्लम्सहरु छ हैन अब हामीले सबभन्दा पहिला डिस्कसनमा आउनु भन्दा पहिला के कुरा विचार गर्नु पर्यो भने हामी पीएचडी रिसर्च भनेको हुनाले वी आर डुइङ द बेसिक रिसर्च हैन अब बेसिक रिसर्च हामी गर्दै छौं बेसिक रिसर्चको अब्जेक्टिभ भनेकै के हो भने कि थ्योरी बिल्ड गर्ने हो कि थ्योरी इम्प्रुभ गर्ने हो कि त थ्योरी रिजेक्ट गर्ने हो हाम्रो कन्टेक्स्टमा कुनै थ्योरीहरु युज नहुन पनि सक्छ पार्शियली युज हुन पनि सक्छ हैन अथवा उनीहरुले बनाएको मोडलमा हैन थ्योरीमा केही थप कुराहरु पनि आउन सक्छ हामीकोमा हैन यो त कन्टेक्स्ट बेस्ड हुन्छ किन हाम्रो सोशल साइन्स हो त्यसैले सबै ठाउँमा सबै एउटै किसिमले इम्प्लिमेन्ट हुन्छ भन्ने जरुरी हुँदैन त्यसैले हामीले चाहिँ मोडल डेभलप गर्नका लागि मोडललाई डिस्कसन गर्ने हाम्रो चाहिँ त्यति चलन छैन त्यसैले हामीले मोडलमा बेस भएर रिसर्च गर्छौं स्वाभाविक हामीले सामान्यतया मोडलमा बेस भएर रिसर्च गर्छौं त्यो मोडललाई अब त्यो मोडल कुन हदसम्म एप्रुभ भयो कुन हदमा हैन त्यो मोडल त्यो कुन हदको रिजेक्ट भयो हैन अथवा कुन इम्प्रुभमेन्ट ल्याउनु पर्ने हो त्यो माथि चाहिँ एउटा डिस्कस गर्नुपर्छ र डिस्कस गर्ने फ्रेमवर्क चाहिँ यो खालको हुन्छ रिस्टेट रिसर्च एम हैन हामीले रिसर्च एमलाई चाहिँ फेरि लेख्छौं रिस्टेट गर्छौं फेरि अर्को ल्याङ्ग्वेजमा हामीले रिसर्च एम हामी लेख्छौं रिजल्ट एन्ड लजिकल एक्सप्लेनेसन अफ रिजल्ट हैन भनेको के भने यो जुन रिजल्ट आउँछ हैन जस्तो एउटा अब्जेक्टिभ भयो त्यसको रिजल्ट आउँछ त्यो रिजल्टलाई हैन त्यस्तो किन भयो होला त हामी हाम्रो लजिक पेश गर्छौं र त्यस्तो लजिकलाई कुनै चाहिँ एभिडेन्सहरुले सपोर्ट गरेको छ भने त्यसलाई हामी त्यो एभिडेन्स देखाउँछौं त्यसले हाम्रो रिसर्चलाई बढी रिलायबल बनाइदिन्छ र अर्को चाहिँ हामीले ल्याएको जुन रिजल्ट छ त्यो रिजल्टसँग प्रिभियस रिजल्टलाई कम्प्यारिजन गर्छौं र कम्प्यारिजन गर्दा सिमिलर पनि आउन सक्छ इन्कन्सिस्टेन्ट पनि आउन सक्छ डिसिमिलर पनि आउन सक्छ किन त्यस्तो भयो होला भन्ने लजिक हामीले दिनुपर्छ हैन र कहिलेकाहीँ एक्जाम्पल दिएर पनि सप्लिमेन्ट गर्ने चलन छ भेरिफाई रिजल्टलाई भेरिफाई गर्ने चलन छ हैन जस्तो प्लानोले यस्तो भनेको छ त्यसैले यो यस्तो पनि हुन सक्छ भनेर एभिडेन्सहरु पेश गर्ने चलन पनि छ र अर्को चाहिँ हामीले लिंकिङ विथ थ्योरी मोडल अब हाम्रो बेसिक रिसर्च भएको हुनाले हैन हामीले चाहिँ मोडलसँग अथवा थ्योरीसँग रिलेट गर्नै पर्छ र थ्योरी माथि हाम्रो स्टडी र थ्योरीको बीचको लिंकेजहरु देखाउनु पर्छ र त्यसमाथि हामीले डिस्कसन गर्नुपर्छ यो कारणले हैन हाम्रो चाहिँ उ भयो यो थ्योरी यो रिजनले
चाहिँ यो थ्योरी यो हदसम्म चाहिँ इम्प्रुभ भयो अथवा चेन्ज गर्नुपर्छ भनेर हामीले भन्न सक्छ र पोसिबल छ भने नयाँ मोडल पनि डेभलप गर्न सकिन्छ हैन। यो कुराहरू हामीले डिस्कसन गर्छौँ र त्यसपछि कन्क्लुजन हो। कन्क्लुजन भनेको त अब्जेक्टिभको एम के हो त्यही कुरा चाहिँ हामीले त्यही कुराहरू हामीले चाहिँ लेख्छौँ हैन। अब्जेक्टिभको आन्सर जे हुन्छ त्यसैलाई हामीले सरल ल्याङ्ग्वेजमा सिम्पल ल्याङ्ग्वेजमा हामीले लेख्छौँ, त्यसैलाई चाहिँ कन्क्लुजन भनेर भन्छ। These are the major work हैन what we have to do in quantitative research. अहिलेसम्म उठेका जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु हुन आजका विषय प्रस्तोता प्राध्यापक सहप्राध्यापक डाक्टर ध्रुवलाल पाण्डे सरलाई म अनुरोध गर्दछु। धन्यवाद केशव दाइ। म चाहिँ यो सिरियल्ली 2-4 मैले गरेको टिपेकोहरू। अब एउटा चाहिँ सुरुबाटै हैन हाउ टु लिङ्क थ्योरी एन्ड भेरिएबल भन्ने एउटा क्वेसन छुट्या थियो। हामीले थ्योरी र भेरिएबल नै थ्योरीबाट हामीले ड्र गर्छौँ। त्यसैले रिसर्च के हो भने टेस्टिङ द भेरिएबल हैन। अब के अरे टेस्टिङ द थ्योरी विथ द युज अफ भेरिएबल हो। त्यसैले हामीले थ्योरीबाट भेरिएबलहरू डेभलप गर्छौँ, त्यसलाई टेस्ट गर्छौँ र त्यसका आधारमा फेरि थ्योरीलाई जस्टिफाई गर्छौँ। त्यसैले थ्योरी र भेरिएबलहरू भनेको इन्टररिलेटेड इन्टरकनेक्टेड फ्याक्टर हो। अब यो एउटा क्वेसन यो थियो, बेस्ड अन नेचर अफ द स्टडी वाट इज द बेस्ट स्ट्राटेजी फर सेलेक्टिङ स्याम्पल भनेको छ। सेलेक्टिङ स्याम्पलमा यहाँ धेरै ठुलो रुल अफ थम्ब छैन। अब यसमा चाहिँ हामीले हाम्रो रिसर्चको नेचरलाई हेर्न पर्ने हुन्छ, तर केही रुल अफ थम्बहरू छ जस्तो हैन कन्डिसनहरू पनि छ। जस्तो अहिले भर्खरै एउटा चाहिँ रुल अफ थम्ब हार्डवेयरले चाहिँ के ल्याएको छ, भर्खरै लिटरेचरमा के आएको छ भने एउटा क्वेसन बराबर एटलिस्ट 5वटा रेस्पोन्डेन्ट हुनुपर्छ भनेर आएको छ। इफ यु हेभ 100 क्वेसन 500 रेस्पोन्डेन्ट आर रिक्वायर्ड एटलिस्ट भनेर एउटा रुल अफ थम्ब लिएर आएको छ भने हैन। रोस्कियो भन्नेले एउटा चाहिँ के अरे एउटा भेरिएबल बराबर 10वटा रेस्पोन्डेन्ट मिनिमम हुनुपर्छ भन्ने 1972 को रुल अफ थम्ब छ हैन। अब स्ट्याटिस्टिकल मेथडहरू त धेरै छन्। एउटा साथीले यहाँ सोध्नु भएको छ 384 भयो भने 20,000 सम्मलाई पुग्छ, त्यो चाहिँ होइन सर हैन। त्यो प्रोबेबिलिटीमा भर पर्ने हो। पी एन्ड क्यू को भ्यालु तपाईँले यदि 0.5 एन्ड 0.5 मान्नुभयो, प्रोबेबिलिटी अफ ह्याभिङ र प्रोबेबिलिटी अफ नट ह्याभिङ 0.5 भनेको 50% मान्नुभयो र इरर टर्म 5% मान्नुभयो भने मात्रै 384 हो हैन। तर त्यो सधैँ हुन्छ जरुरी छैन, त्यो प्रिकन्डिसन। मैले त्यही भएर अघि प्रिकन्डिसनको कुरा धेरै जोड गरेर भनेको थिएँ। धेरै यो के भन्छ क्वान्टिटेटिभ रिसर्चमा प्रिकन्डिसनहरू असाध्यै धेरै हुन्छ। त्यसैले हामीले तपाईको चाहिँ के छ भने यसको प्रिकन्डिसन छ। जस्तो मेल र फिमेलको बिचमा हो भने चान्सेस अफ ह्याभिङ मेल एन्ड फिमेल इज इक्वल भन्नु हो भने त्यति बेला मात्रै तपाईँ 384 मा जान पाउने हो हैन। जस्तो सिगरेट स्मोकर र नन स्मोकर 50-50 छ भन्ने एजम्पसन गर्नुभयो र त्यसमा इरर हुने चान्स चाहिँ 5% छ भन्नुभयो भने 384 हो। तर तपाईँ 60 र 40 भन्नु भने 254 आउँछ फेरि हेर्नुहोस्। त्यसैले के हो भने यो रुल अफ थम्ब होइन, यो एउटा एजम्पसनमा बनेको फर्मुला हो हैन। यसको फर्मुला Z × P × Q डिभाइडेड बाई EM² भन्ने हो हैन। अब यो फर्मुलामा तपाईहरुले हेर्न पर्यो 384 हो भनेर दौड्न चाहिँ भएन। यो एउटा चाहिँ यहाँहरुलाई सल्लाह र रुल अफ थम्ब पनि छन् सर। टेबलहरू सजेस्ट पनि गरेका छ। डिफरेन्ट एक्सपर्टहरूले कति % एररमा कति पपुलेसन साइजमा कति संख्या स्याम्पल साइज हुन्छ भन्ने टेबलहरू पनि पाउँछ। स्ट्यान्डर्डाइज टेबलहरू पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यसको रेफरेन्सेसमा पनि लिन सक्नुहुन्छ। होइन भने स्मल एन क्याल्कुलेसन हामीसँग फाइनाइट पपुलेसन हुँदा इन्फाइनाइट पपुलेसन हुँदा कति हुने भन्ने कुरा क्लियरली भनेको छ। अब त्यो फर्मुलाबाट गएर क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ। त्यसको यही नै मेथड हो, बेस्ट यही हो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसपछि अर्को बेस्ट टेक्निक फ्रम अननोन एन्ड नोन स्याम्पल मैले भनिहालेँ, त्यही नै हो। अब अर्को के भनेको छ भने तपाईहरुले भ्यालिडिटीको कुरा धेरै साथीहरूले उठाउनु हो
भ्यालिडिटी तपाईहरुले कस्तो भ्यालिडिटी हेर्ने, पहिला चाहिँ भ्यालिडिटी र रिलायबिलिटी के हो तपाईहरुले बुझ्नु पर्यो। द रिलायबिलिटी इज रिलेटेड विथ मेजर्स, टुल्स, भ्यालिडिटी इज रिलेटेड विथ द रिजल्ट्स। तपाईहरु यो कुरा चाहिँ क्लियर सबभन्दा पहिला हुनु पर्यो हैन। किनभने यदि हामीले बनाएको क्वेशनर छ, सपोज भन्नुस् क्वेशनर रिलायबल हो कि होइन भनेर हेर्ने हो, हामीले गरेको इन्टरभ्यू रिलायबल हो कि होइन भनेर हेर्ने हो हैन। तर भ्यालिडिटी केसँग रिलेटेड हुन्छ भन्दा प्रेडिक्टेड रिजल्ट चाहिँ नियरर टु एक्चुअलसँग अथवा पपुलेसनसँग हुन्छ कि हुन्न भन्ने कुरा हो। त्यसैले तपाईहरुले यो दुईटा कुरा फरक कुरा हो। अब रिलायबिलिटी टेस्ट कसरी गर्ने भन्दाखेरि तपाईको हामीले क्रोनब्याच अल्फाबाट रिलायबिलिटी टेस्ट गर्न सक्छ। सामान्य सिम्पल तरिका हो। क्रोनब्याच अल्फा भनेको स्प्लिट हाफ मेथड हो। स्प्लिट हाफबाट हामीले मिन निकाल्छौँ। मिनको त्यो दुईटाको मिनको चाहिँ नियरिटी कति हो त्यसमा हेर्ने हो हैन। यो चाहिँ सफ्टवेयरले हेर्छ, हामीले त्यति धेरै जान्नु पनि पर्दैन। र क्रोनब्याच अल्फा अहिले चाहिँ के भन्छ भने 0.8 अहिले पछिल्लो उमा चाहिँ 0.79 हो भने स्ट्यान्डर्ड सेट 0.79 भन्ने छ, तर कसैले 0.6 मा। तर रिलायबिलिटीमा एउटा कुरा तपाईहरुले एकदमै ध्यान के दिनुपर्छ भने त्यो रिलायबिलिटी जुन क्रोनब्याच अल्फाको भ्यालु कम हुँदै पनि कुनै डोमेनलाई हामीले यदि लिटरेचरले एकदमै स्ट्रङली सपोर्ट गरेको छ र त्यो नभई हुन्न भन्ने देखिन्छ भने रिलायबिलिटी कम हुँदै पनि त्यसलाई फर्दर प्रोसेसिङ गर्न सकिन्छ। यो कुरा चाहिँ तपाईहरुले, किनभने रिलायबिलिटी 0.79 हो, 6 आयो, अब यो त हटाइदिउँ भन्नुभयो भने, जस्तो भनौँ न तपाईलाई सेटिस्फ्याक्सन हेर्दा स्यालेरीमा 0.6 आयो रिलायबिलिटी, अब स्यालेरी सेटिस्फ्याक्सनको फ्याक्टरै होइन भनेर हटाइदिनु भयो भने हाम्रो जस्तो देशमा मेजर फ्याक्टर त्यही हुन्छ। त्यसले गर्दा समस्या के हुन्छ भने तपाईको एनालाइसिसै बर्बाद हुन्छ। त्यसैले हामीले एउटा डेटाबाट जे स्ट्याटिस्टिकली आउँछ त्यसलाई मात्रै हेरेर एनालाइसिस गर्दैन। द्याट्स वाइ वी ह्युमन बिइङ आर निडेड, बिकज वी हेभ टु युज आवर इन्ट्युसन, डिस्क्रेसन। हामी टेक्निकल नबनाउँ कि स्टार्टले जे भन्छ त्यही नै हो। स्टार्टले करेक्ट रिजल्ट दिन्छ, नदिने होइन, तर कहिलेकाहीँ हामीले हाम्रो विवेकको प्रयोग गर्नुपर्छ। त्यसैले मान्छे चाहिन्छ त्यहाँ एनालाइसिस गर्न। त्यसैले मैले यहाँहरूलाई सजेस्ट गरेँ क्रोनब्याच अल्फाबाट एउटा सामान्य टुल हो, सामान्य टुलमा जाउँ, तर स्ट्यान्डर्ड मिट गरेन भन्दैमा त्यो भेरिएबललाई फालि नहालौँ। पहिला हेरौँ लिटरेचरहरू के भन्छ, कति इम्पोर्टेन्स दिएको छ लिटरेचरहरू। यदि लिटरेचरले एकदम सब्सटेन्सियल इम्पोर्टेन्स दिएको छ र हाम्रो कन्टेक्स्टमा त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ भने त्यो कुरालाई कोड नै गरेर रिपोर्टिङ गर्दा इभन दो द क्रोनब्याच अल्फा भ्यालु इज लेस, but because of this reason this variable has been proceed ahead भनेर हामी अगाडि लैजाउँ। यो एउटा। अब भ्यालिडिटी हेर्ने कुन हो भनेर सोध्नु भएको छ। म सरहरूलाई अब भ्यालिडिटी हेर्ने धेरै तरिका हुन्छन् हैन। धेरै सरले अब सायद मलाई लाग्छ त्यसो भन्दाखेरि राख्नुहुन्छ होला एउटा सेसन यसमा, किनभने भ्यालिडिटी भनेको यो धेरै भेग कुरो हो। तर तपाईहरुलाई सिम्पलमा भन्छु, पाइलट टेस्ट जस्तो पाइलट सर्वेको कुरा पनि यहाँ क्वेसनमा कता उठ्या थियो। पाइलट सर्वे भनेको स्ट्रक्चरल भ्यालिडिटीका लागि हो। क्वेसनको स्ट्रक्चर मिल्छ मिल्दैन, क्वेसन मिल्छ कि मिल्दैन, क्वेसनले त्यो उलाई के भन्छ त्यो डोमेनलाई कभरेज दिन सक्छ कि सक्दैन, क्वेसनमा कन्फ्युजन छ कि हैन, अनक्लियरिटी छ कि, यस्तै स्ट्रक्चरको कुरामा चाहिँ पाइलट टेस्टले हेर्ने हो। त्यसैले हामीले पाइलट टेस्ट गर्दा के भन्छौँ जहिले पनि भन्दाखेरि पाइलट टेस्टिङ गरेपछि हामी क्वेसनमा सुधार गर्छौँ भन्छौँ। भन्ने कारण के हो भने त्यसले स्ट्रक्चर हेर्छ, स्ट्रक्चरलाई भ्यालिड गर्ने हो। अब तपाईले कन्करेन्ट भ्यालिडिटी, कन्भर्जेन्ट भ्यालिडिटी, डिस्क्रिमिनेन्ट भ्यालिडिटी हैन, यी सबै भ्यालिडिटी हेर्नलाई कन्फर्मेटरी फ्याक्टर एनालिसिस गर्नुपर्छ। CFA भन्छ यसलाई, कन्फर्मेटिभ फ्याक्टर एनालिसिस। CFA गर्नुभयो भने अल भ्यालुज यु क्यान गेट, एभ्री टेस्ट यु क्यान डु ओभर देयर। अब त्यो एउटा साथीले सोध्नु भएको थियो कुन सफ्टवेयर युज होला भनेर। अब त्यो चाहिँ हेर्नुहोस् SPSS-बाट पनि गर्न सकिन्छ। अहिले SPSS-ले पनि त्यो फिचर राखेको छ नयाँ भर्सनमा। SPSS एमोस भन्ने त त्यसैको लागि स्पेसल छ। R स्टुडियोबाट गर्न सकिन्छ, R-बाट गर्न सकिन्छ। अब यो सफ्टवेयर त जति पनि छ हैन, EVUSबाट गर्न सकिन्छ, गिटेलबाट गर्न सकिन्छ। अब यो त कति सफ्टवेयर। अब यो सफ्टवेयरको कुरा अब भनेर साध्यै छैन, व्यापार हो हैन। अब
विदेशी कन्ट्रीहरूले व्यापार गरेका छन्, निकालेका छन्। अब सरहरूले हेर्दा हुन्छ, सिक्दा हुन्छ। यो चाहिँ मैले देखेको यो। अब त्यसपछि अब मेथोडोलोजिकल रिभ्यूमा के हेर्ने भने चाहिँ मेथोडोलोजिकल रिभ्यूमा हामीले मेथड हेर्ने हो। हामीले जस्तो डिजाइन कुन युज भएको छ होइन, क्वेसनर कुन टुलको प्रयोगबाट क्वेसनर कलेक्सन भएको छ, स्याम्पलिङ उसले कसरी गरेको छ, पपुलेसन कुन इस्युमा कुन पपुलेसन लियो उसले होइन। जस्तो कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने हामी ब्लू कलर वर्करमा स्टडी गर्छौँ होइन, धुलो मैलो वर्करमा स्टडी गर्छौँ, तर स्टडी गर्छौँ कहाँ भन्दा ब्याङ्कमा गएर। ब्याङ्कमा भन्दा म्यानुफ्याक्चरिङ सेक्टरमा द्याट कुड बी द मोस्ट एप्रोप्रिएट पपुलेसन हुनसक्छ। ब्याङ्कमा पनि लोअर कर्मचारी त हुन्छ, ब्याङ्कमा भन्दा बढी चाहिँ लोअर कर्मचारी हुने भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। त्यसैले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा जानु पर्यो। पपुलेसन सुड बी द इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, नट ब्याङ्किङ इन्डस्ट्री, नट इन्सुरेन्स इन्डस्ट्री, नट फाइनेन्सियल सेक्टर, यो भन्न खोजेको। त्यसैले हामीले कस्तो इस्युमा कस्तो पपुलेसन सिलेक्ट गर्ने हो त्यो पनि मेथोडोलोजिकल रिभ्यू हो। त्यस्तै हामीले कस्तो रिलेसन हेर्दा के, जस्तो एउटा क्वेसन आएको छ एक्सपोस्ट फ्याक्टो कहाँनिर युज हुन्छ। एक्सपोस्ट फ्याक्टो भनेको त इन्टरभेन्सन अगाडि र पछाडिको केसलाई कम्पेरिजन गर्ने हो। जस्तो मैले कुनै प्रोजेक्ट लन्च गरेँ पिपुल अवेयर गर्नका लागि, पिपुल अवेयर मैले लन्च गर्नुभन्दा पहिला कस्तो थियो अवेरनेस, पिपुल मैले प्रोजेक्ट लन्च गरिसकेपछि मेरो प्रोजेक्ट कम्प्लिट भएपछि अवेरनेस लेभलमा के चेन्ज आयो, कस्तो फरक आयो, त्यो हेर्नु पर्यो भने एक्सपोस्ट फ्याक्ट। अब यस्तोमा अब एक्सपोस्ट फ्याक्टो डिजाइन युज गर्दा कुन स्ट्याटिस्टिकल टुल एनालाइसिसका लागि युज गर्ने त्यो कुरा चाहिँ लिटरेचर रिभ्यूमा के अरे मेथोडोलोजिकल रिभ्यूमा भेटाउन सकिन्छ। त्यो चाहिँ जुन टुलको बढी प्रयोग भएको छ त्यो टुल मोर रिलायबल हुन्छ, भ्यालिड हुन्छ, किनभने इन्टरनेसनल सेक्टरमा एक्सेप्टेड मोस्ट अफ द होइन लिटरेचरहरूले एक्सेप्ट गरेको टुल भनेको द्याट इज मोर रिलायबल टुल। त्यसैले हामी त्यो टुलमा जान सक्छ। यो मेथोडोलोजिकल रिभ्यूमा यिनै कुरा हेर्ने हो। अब त्यसपछि हाम्रो चाहिँ अर्को क्वेसन थियो होइन, तपाईँको एउटा पहिल्यै केशव दाइले पठाएको क्वेसनहरू यो टाइप अफ स्केल के हुन्छ भन्ने थियो। नोमिनल स्केल भनेको नेमिङ स्केल हो होइन, यसलाई मेल फिमेल बुद्धिस्ट हिन्दू यस्तो भन्नेहरूलाई क्याटेगोरिकल नम्बर छुट्याइदिने हो होइन। अर्डिनल स्केल भनेको चाहिँ हामीले प्रायोरिटीका बेसमा प्रायोरिटी दिने हो होइन, स्केल डेभलप गर्ने अन द बेसिस अफ प्रायोरिटी हो। इन्टरभल स्केल भनेको चाहिँ हामीले के अरे यो के भन्छ यसलाई इक्वल इन्टरभलमा चाहिँ तपाईँको स्केल डेभलप गर्ने हो। जस्तो हामीले विच ब्रान्ड अफ स्मार्टफोन डु यु प्रिफर भन्दा एप्पल 1, स्यामसङ 2 अथवा भनौँ न 1+3 एन्ड सो अन यसरी जाने हो होइन। रेसियो स्केल भनेको चाहिँ यसले तिनटै क्यारेक्टरलाई नोमिनल अर्डिनल इन्टरभल तिनटैको क्यारेक्टरलाई गर्छ, तर यसले जिरो नम्बरलाई पनि यसले भ्यालु दिन्छ, मिनिङ दिन्छ। यसको डिफरेन्सेस यति हो। यो क्वेसन एउटा थियो, मैले यो अब क्लियर भयो होला भन्छु यसमा होइन। त्यसपछि हाम्रो एउटा रिपोर्टिङ गर्दा आर स्क्वायरले के गर्छ भन्ने क्वेसन सोधा थियो। आर स्क्वायर भनेको एक्सप्लेनेटरी पावर अफ द मोडल हो। हामीले जब मोडल बनाउँछौँ, मोडल बनाइसकेपछि कति त्यो मोडलले कति एक्सप्लेन गर्छ। जेनरली के छ भने एउटा रुल अफ थम्ब 50% भन्दा बिलो एक्सप्लेन गर्ने मोडल काम लाग्दैन। अब मोस्ट अफ द रिसर्चमा हामीले हेर्छौँ 16%, 18%, 12% एक्सप्लेन गरेर हुन्छ। त्यो हो भने तपाईँले गरेको जुन भेराइबलका लागि तपाईँ काम गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले लिएका भेराइबलले जुन के भन्छ त्यो डिपेन्डेन्ट भेराइबल छ त्यसका लागि तपाईँले लिएका इन्डिपेन्डेन्ट भेराइबलहरू सफिसियन्ट होइनन्। त्यो थोरै भयो, एरिया कभरेजै भएन, त्यसको स्कोप कभरेज भएन, जसले गर्दाखेरि उसको एक्सप्लेनिङ पावर होइन इन्डिपेन्डेन्ट भेराइबलको डिपेन्डेन्ट भेराइबलमा एक्सप्लेनिङ पावर जम्मा 12% भयो भने त अब 12% एक्सप्लेन गर्नुभयो भने बाँकी कति भयो 12 भनेको तपाईँको 88% को त बाँकी नै रह्यो, तपाईँको स्टडीभित्र आएन भनेको। त्यसैले के हो भने हामी जेनरली के भन्छौँ भने सोसल साइन्समा 100% गर्न सम्भव छैन, किनभने एक्सपेरिमेन्टल रिसर्चमा हो 100%, 99% हुने। हाम्रो रिसर्च सोसल साइन्स रिसर्चहरूमा हामी जेनरली 50% मिनिमम हुनुपर्छ भन्ने एउटा रुल अफ थम्ब छ। अब जति धेरै भयो त्यो मोर बेटर हो होइन।
आर स्क्वायरको कुरा। अब एउटा स्ट्यान्डर्ड एरर भनेको थियो होइन, यो स्ट्यान्डर्ड एरर भनेको केही पनि होइन यार, यो स्याम्पल भेरिएन्स हो। स्याम्पलको डिस्ट्रिब्युसन भेरिएन्सलाई तपाईँको चाहिँ स्ट्यान्डर्ड एरर भन्छ होइन। यो स्ट्यान्डर्ड एररले चाहिँ प्रेसिजन अफ द प्रेडिक्सन गर्छ, कति करेक्ट होइन तपाईँको चाहिँ प्रेडिक्सन हुनसक्छ भन्ने चाहिँ तपाईँको एउटा यो यसले चाहिँ गर्ने यति मात्रै हो। तर हामी रिपोर्टिङमा यो कुरालाई त्यति लेख्ने गर्दैनौँ। यसको क्यालकुलेसन टी भ्यालुमा आउँछ। टी भ्यालु हेरेर हामीले चाहिँ के भन्छौँ भने हामी डिसिजन गर्छौँ सिग्निफिकेन्ट छ कि छैन कि भनेर डिसिजन गर्ने भएको हुनाले स्ट्यान्डर्ड एररले टी भ्यालुमा असर गर्छ। टी भ्यालुलाई हामी एक्सप्लेन गर्ने भएको हुनाले हामीले जेनरली रिपोर्टिङमा स्ट्यान्डर्ड एररको रिपोर्टिङ गर्ने अथवा एक्सप्लेन गर्ने चलन छैन, किनभने यसको इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ टी भ्यालु, यसको डाइरेक्ट इम्प्याक्ट टी भ्यालुमा आउँछ। टी भ्यालु एक्सप्लेन गर्दाखेरि ओभियसली यसको एक्सप्लेन पनि हुन्छ भन्ने चाहिँ एउटा एजम्सन हो। अब अर्को बिटा भ्यालु। अब बिटा भ्यालुलाई एक्सप्लेन गर्न चाहिँ अलिकति गाह्रो छ होइन हाम्रो सोसल साइन्समा, किनभने डाइरेक्ट बिटा भ्यालु होइन, तपाईँले जस्तो डाइरेक्ट डेटा लिनुभयो, डेटाबाट डाइरेक्ट बिटा निकालिदिनु भयो भने त्यहाँ समस्या के छ भने हामीले सामान्य के भन्नुपर्छ भने इन्डिपेन्डेन्ट भेरिएबलमा जस्तो एडभर्टिजमेन्टमा 1 युनिट चेन्ज हुँदा सेल्समा 1 युनिट चेन्ज के अरे ल भनौँ न 0.5 चेन्ज हुन्छ, बिटा भ्यालु 0.5 आयो भने 0.5 चेन्ज हुन्छ भन्नुपर्छ, तर त्यसलाई पोइन्टमा लान सकिँदैन। त्यसैले हामीले के गर्नुपर्छ सोसल साइन्सको मान्छेले भने त्यसलाई लग कन्भर्ट गर्नुपर्छ। त्यो डेटालाई लग कन्भर्ट गरेर पर्सेन्टेजमा लगेर पर्सेन्टेजबाट एक्सप्लेन गर्नुपर्छ। त्यो भयो भने तपाईँले बिटाको डाइरेक्ट एक्सप्लेन गर्न सक्नुहुन्छ, होइन भने बिटाको डाइरेक्ट एक्सप्लेन हुन सक्दैन। कोही सिग्निफिकेन्ट छ छैन भन्ने हो, पी भ्यालुबाट भन्ने हो, सक्यो। र डेटाबाट जाने हो भने लग गरेर लगबाट पर्सेन्टेजका आधारमा एक्सप्लेन गरियो भने त्यो पनि युनिटरी एक्सप्लेन पनि गर्न सकिन्छ। अनि प्यारामेट्रिक टेस्ट कति बेला यो प्यारामेट्रिक टेस्ट जेनरली नर्मल्ली डिस्ट्रिब्युटेड डेटामा प्यारामेट्रिक टेस्ट हो। हुन त धेरै छ, होमोजेनिटी, लिनियरिटी होइन, यिनीहरू पनि हुनुपर्छ भन्छ, तर सामान्य एकदम सिम्पल तपाईँहरूले बुझ्दा के हो भने डेटा नर्मल्ली डिस्ट्रिब्युटेड छ भनेको नम्बर अफ डेटा धेरै छ भने, धेरै भयो भने हामी जस्तो जुवा खेल्ने 12 मासे जुवाले हार्दा नि हार्दैन, जित्दैन भन्छौँ। त्यो भने के हो भने एटेम्प धेरै हुन्छ, एटेम्प धेरै भएपछि कहिले जित्छ कहिले हार्छ बराबर हुन्छ भने। यहाँ पनि स्ट्याटले पनि त्यही भन्छ, इफ द डेटा इज मोर इट इज एज्युम द्याट इज नर्मल। तर नर्मालिटी टेस्ट गर्ने होइन, केएस टेस्टदेखि लिएर धेरै टेस्टहरू छँदैछ। अब हामीले टेस्ट पनि गरेर हेर्न सक्छौँ, तर डेटा धेरै भयो भने एज्युम द्याट इट इज नर्मल। त्यस्तो बेलामा प्यारामेट्रिक टेस्ट युज गर्न सकिन्छ। प्यारामेट्रिक छैन, नर्मल्ली डिस्ट्रिब्युटेड छैन, बाइनोमियल र पोइजन डिस्ट्रिब्युसन छ डेटामा भने, डेटा त्यो डिस्ट्रिब्युसनमा छ भने नन प्यारामेट्रिक टेस्टको प्रयोग गर्न सकिन्छ। अब यसलाई कसरी करेक्सन गर्ने भनेको छ, ऱ्यान्डमाइजेसन गर्ने हो। यसको काम भनेको ऱ्यान्डमाइजेसन गर्यो भने, डेटामा ऱ्यान्डमाइजेसन गर्यो भने यो प्रब्लम चाहिँ हटाउन सकिन्छ। अब अर्को कुन सफ्टवेयर युज हुन्छ मैले भनिहालेँ अघि होइन। अब एउटा चाहिँ क्वेसन आएको छ यो मोडरेटिङ र मिडिएटिङ भेरिएबलको होइन। मोडरेटिङ भेरिएबल भनेको के हो भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बिचको जुन एक्सपेक्टेड रिलेसनसिप हुन्छ त्यसलाई होइन, त्यसलाई फरक पार्ने भेरिएबललाई अनि त्यसको डिग्री अफ रिलेसनसिपलाई फरक पार्ने भेरिएबललाई हामी मोडरेटिङ भेरिएबल भन्छौँ। जस्तो ट्रेनिङले हामी म्यानेजमेन्टमा के भन्छौँ भने ट्रेनिङले पर्फर्मेन्स बढाउँछ, तर बुढो मान्छेलाई दिँदा के हुन्छ, यङलाई दिँदा के हुन्छ। हो, यहाँ चाहिँ एज के भयो अब मोडरेटिङ भेरिएबल, किनभने यसले रिलेसनलाई अब चेन्ज गरिदियो। बुढो हुँदा फरक हुनसक्छ, यङ हुँदा फरक हुनसक्छ, नहुन पनि सक्छ। योलाई चाहिँ हामी चाहिँ मोडरेटिङ। अब मेडिएटिङ भनेको के हो भने दुईटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप मेन्टेन हुनका लागि आवश्यक पर्ने थर्ड भेरिएबल होइन। जस्तो ट्रेनिङ भयो, पर्फर्मेन्स बढ्छ, जरुरी छैन, किनभने इम्प्लोइलाई इन्भाइरोमेन्ट हुनुपर्छ। मसँग नलेज छ तर मलाई युनिभर्सिटीले इन्भाइरोमेन्ट दिएन भने होइन, जुलुस नारा निक्ल्यो भने म कहाँ पढाउँछु त नि, मैले जाने जति कहाँ पढाउँछु। त्यसैले मलाई इन्भाइरोमेन्ट चाहियो नि। हो, त्यो इन्भाइरोमेन्ट के भयो यहाँनिर मेडिएटिङ भेरिएबल। अब एउटा चाहिँ एक्सट्रोजिनियस भेरिएबल भनेको के हो भन्ने पनि आएको छ। एक्सट्रोजिनियस भेरिएबल भनेको त्यस्तो सब्जेक्टिभ भेरिएबल हो होइन, जसले चाहिँ
के अरे रिजल्टलाई चाहिँ असर गरिदिन्छ है। त्यसलाई अब अघि बसन्त सरले पनि भन्नुभएको थियो, जस्तो मेरो मुडमा भर पर्छ हैन, मैले के भन्छु मेरो मुडमा भर। म रिसाएको बेलामा जस्तो एउटै मान्छे भन्नु न, म्यारिटल स्ट्याटसले फरक गर्दैछ। जस्तो मैले अनम्यारिड केटीलाई अथवा केटालाई काममा राखेँ भने उसले जोसले काम गर्ला, म्यारिडलाई राखेँ भने अलि एज भएको म्यारिड राखेँ भने अलि के भन्छ धैर्यतासित काम गर्ला, अलि बुढोलाई राख्यो भने अलि अल्छीसित काम गर्ला। तर हामीले त्यो भेरिएबललाई स्टडीमा राखेको हुँदैन, तर पनि त्यस्तो भेरिएबलले हाम्रो स्टडीको रिजल्टलाई असर गर्छ। त्यस्तो भेरिएबललाई हामी एक्सोजिनियस भेरिएबल भनेर भन्छौँ। अब यो जस्तो मेरो हेल्थ स्ट्याटस, मेरो मुड हैन, मेरो म्यारिटल स्ट्याटस, इभन एज पनि हो हैन, यी सबै कुराहरू यसमा आउँछ। अब अर्को चाहिँ एउटा अन्टोलोजी र इपिस्टोमोलोजी हामीले उमा युज गर्न सक्छ कि सक्दैन भन्ने एउटा क्वेसन आछ। अन्टोलोजी इपिस्टोमोलोजी दुईटै युज गर्न सकिन्छ, किनभने अन्टोलोजी पछि वाट एक्जिस्ट भने हो, नथिङ मोर, के छ भन्ने हो, र इपिस्टोमोलोजी भनेको हाउ वी नो इट भनेको हामीले कुनै कुनै कुरालाई हैन हेरेर पनि त्यसमा हाम्रो भ्यालुज नर्म्सले पनि असर गर्छ। त्यही कुरालाई हामीले म्याथमेटिकल्ली मेजर गर्छौँ। आज मैले अघि नै भनेको छु, एटिट्युड, भ्यालुज, नर्म्स हामी मेजर गर्छौँ। त्यसैले दुईटै कुरालाई हामी क्वालिटेटिभ रिसर्चमा यो प्याराडाइमहरू, फिलोसफीहरू युज गर्न सकिन्छ। अब अर्को छ क्वान्टिटेटिभ रिसर्च मात्रै हो, डिडक्टिभ हो। क्वालिटेटिभ रिसर्च इन्डक्टिभ हुन्छ, क्वान्टिटेटिभ रिसर्च जेनरली डिडक्टिभ हुन्छ। तर क्वेसन के उठ्न सक्छ भने डिस्क्रिप्टिभ एनालाइसिस पनि त छ नि, हो छ, तर भइरहेको सिचुएसनहरूलाई एक्सप्लेन गर्नका लागि मात्रै हो, त्यसलाई इन्डक्ट गरेर थ्योरी डेभलप गर्नका लागि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक होइन। त्यसैले हामी के भन्छौँ भने क्वान्टिटेटिभ रिसर्च एक्चुअली डिडक्टिभ रिसर्च एप्रोच नै हो। अब त्यसपछि क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्च कम्प्लिमेन्ट हुन्छ। यो सरले अघि गेवाली सरले एकदम राम्रोसँग इक्जाम्पल दिनुभएको छ, मैले भन्न नै पर्दैन। जस्तो मैले हैन कुनै स्टडी गरेँ, जस्तो कसैलाई सोधेँ तेरो कम्पनीमा नाफा छ भन्यो, मैले छ भने, तर रियल डेटा मैले हेरेँ, रियल डेटा हेर्दाखेरि कम्पनी घाटामा रह्यो, नाफा घट्या रहेछ भने अब कम्पनी सफिसियन्ट नाफामा छ भन्न सकिन्छ? सकिँदैन। त्यसैले हामी के गर्छौँ भने क्वान्टिटेटिभ रिसर्च गरेर क्वालिटेटिभ पनि फ्यु रिसर्च गर्छौँ। आजभोलि हामी पनि प्लान गरेका छौँ। गेवाली सरलाई विथ ड्यु रेस्पेक्ट सरले सम्झाइदिनु भयो, नमन गर्दै म के भन्छु भने हामीले पनि म्यानेजमेन्टमा पनि सुरु गरेका छौँ। म आफैले एमफिलमा थेसिस लेख्दा पनि पहिला क्वान्टिटेटिभ गरेँ, लगेर प्रोफेसरलाई देखाएपछि, देवराज अधिकारी हुनुहुन्थ्यो, देखाएपछि तिमी केस स्टडी गरेर जाऊ, तीनटा केस स्टडी गर, अनि यसलाई सब्सटेन्सिएट हुन्छ कि हुँदैन हेर भन्नुभयो। अनि मैले 3टा केस स्टडी गरेर रिजल्ट सब्सटेन्सिएट भएपछि मेरो थेसिस एक्सेप्ट भएको। त्यसैले के हो भने हामीले एउटाले अर्कालाई सपोर्ट गर्ने, जस्तो क्वालिटेटिभलाई क्वान्टिटेटिभले सपोर्ट गरे पनि हुन्छ, केही छैन। दुईटैलाई दुईटै किसिमले सपोर्ट गर्न सकिन्छ हैन। थ्योरी र मोडलमा के फरक छ बसन्त सरले भनिहाल्नुभयो, मोडल टेस्टेड हुनुपर्छ, थ्योरी इन्डक्टिभ रूपमा पनि डेभलप हुन सक्छ। यो मैले भनिहालेँ। वाट इज द स्ट्यान्डर्ड स्याम्पल साइज, यो छैन, स्ट्यान्डर्ड स्याम्पल साइज हुँदैन, मैले भनिहालेँ। रिलायबिलिटीले टेस्टको मैले अघि भनिहालेँ, यो पनि क्वेसन के छ भने रिलायबिलिटीले मेजरकै गर्ने हो। रिलायबिलिटी भनेको इट इज टेस्टिङ द टुल, यो रिजल्ट टेस्टिङ गर्ने होइन, टुलमा कन्सिस्टेन्सी छ कि छैन भन्ने कुरा हेर्ने हो, त्यति हो रिलायबिलिटी भनेको। यो सरको यो क्वेसन चाहिँ क्लियर भयो होला। यो अब ग्राफ चार्टलाई कसरी हामीले एक्सप्लेन गर्ने मोस्ट इफेक्टिभली भन्ने छ। ग्राफ चार्टलाई इफेक्टिभली एक्सप्लेन गर्ने भनेको डेटा राख्ने नै हो, त्यसको मिनिङ के हुन्छ भन्ने हो। हाम्रो रिसर्चमा मिनिङ हुँदैन। जस्तो हामीले के भन्यो भने ग्राफ चार्टमा जस्तो यङ यति 70% यङ 30% के अरे ओल्ड भन्यो भने वाट इज द मिनिङ अफ द्याट इन रिसर्च? त्यो रिसर्चमा त्यसको मिनिङ के हो? जेनरलाइजेबिलिटी देखाएको हो नि, त्यसले त द रिजल्ट इज इन्फ्लुएन्स्ड बाई द युथ ओपिनियन सो द्याट that result can be more effectively utilized in the youth community. यो कुरा चाहियो के, रिजल्ट चाहियो, जेन्डरमा चाहियो, अर्कोमा चाहियो हैन, एजमा चाहियो, इन्कम ग्रुपमा। किनभने एलिट ग्रुपले सोध्ने र मैले सोध्ने फरक हो, मैले सोध्ने र एउटा गरिब ग्रुपले सोध्ने फरक हुन्छ।
जस्तो तपाईहरुलाई म एउटा सिम्पल हुन त टाइम गइसक्यो म 1-2 मिनेट लिन्छु है त्यसो हुँदा जस्तो के हुन्छ भने यो एलिट ग्रुपका छोरीहरु 11 बजे राति डिस्को नाच्न जान्छन् तिनको इज्जत जाँदैन हाम्रा छोरीहरु 9 बजेसम्म घर आएनन् भने हाम्रो इज्जत जान्छ हामी 15 चोटी फोन गर्छौं फरक छ कि छैन कन्सेप्टमा फरक छ कि छैन हो यो कुरा त फरक हुन्छ नि त त्यसैले तपाईले एलिट ग्रुप बढी लिएर रिसर्च गर्नु भएको छ भने एलिट ग्रुपले के भन्दिन्छ राति 11 बजे नाइट लाइफ रमाउनु पर्छ भन्छ के त्यही नाइट लाइफ रमाउनु पर्छ भन्ने हाम्रो ग्रुपमा लागु हुन्छ त हुँदैन त्यही कुरा देखाउन खोज्या हो त्यो टेबल डेमोग्राफिक भेरिएबलले त्यही देखाउन खोज्या हो त्यो कुराको मिनिङ एक्सप्लेन गर्नु पर्यो मिनिङ आउनु पर्यो यही हो चार्ट एक्सप्लेन गर्ने भनेको हैन रिलायबिलिटी के डालाई पाइलट टेस्ट रिलायबिलिटीलाई होइन पाइलट टेस्ट भ्यालिडिटीलाई हो मैले भनिसके स्ट्रक्चरल भ्यालिडिटीलाई एकदम भेरी क्लियरली यहाँहरुले क्लियर भए हुन्छ प्लिज कन्फ्युजै नहुनुस् रिलायबिलिटी पाइलट टेस्टबाट हेरिदै नेक्स्ट can theory be generated from quantitative research सकिहाल्छ नि theory generate पनि हुन्छ के रे इम्प्रुभ पनि हुन्छ डिस्कार्ड पनि हुन्छ सबै हुन्छ यसमा केही हैन इन्टरभ्यु क्वेशनर कसरी बनाउने भन्ने छ चेकलिस्ट बनाउने हो इन्टरभ्युलाई क्वेशनर भन्दा पनि चेकलिस्ट भन्छ यो कुरामा सोच्छु भन्दै इस्युहरु टिप्ने हो इस्युका आधारमा क्वेशन What is to be considered for मैले भनिहालेँ मेथोडोलोजिकल रिभ्यूको कुरा हाइपोथेसिस बनाउँदा मेडिएटिङ मोडरेटिङ भेरिएबलको लागि के गर्ने भनेको छ जसरी तपाईले डिपेन्डेन्ट इन्डिपेन्डेन्टको बनाउनुहुन्छ मोडरेटिङ र मेडिएटिङको पनि त्यसै गरी बनाउने हो मेडिएटिङको यदि मेडिएटिङको भेरिएबल बनाउनु भयो भने यदि हाइपोथेसिस बनाउनु भयो भने दुई किसिमबाट बनाउनु पर्छ एउटा इन्डिपेन्डेन्ट र मेडिएटिङ एउटा मेडिएटिङ र डिपेन्डेन्ट त्यसले गर्दा तपाईले पार्शियल कोरिलेसन पनि हेर्नुपर्छ र तपाईले चाहिँ त्यो के भन्छ डाइरेक्ट इम्प्याक्ट हुने खालको कोरिलेसन पनि दुईटै कोरिलेसन पार्शियल कोरिलेसन पनि चाहियो तपाईलाई है यो अथवा पार्शियल रिग्रेसन पनि चाहियो त्यो पार्शियल रिग्रेसन हेर्ने चाहिँ एसईएम बाट चाहिँ सजिलो हेर्ने तरिका चाहिँ स्ट्रक्चरल इक्वेसन मोडलिङ बाट हेर्नुहुन्छ अब नेक्स्ट हो सिस्टमेटिक रिभ्यू मात्र हो कि अरु रिभ्यू पनि गर्न सकिन्छ अरु रिभ्यूलाई नै सिस्टमेटाइज गरेको हो सिस्टमेटिक रिभ्यू भनेकै त्यही हो अब अरु रिभ्यू गर्दा मैले सुरुमा पनि यहाँहरुलाई भनेको छु अरु रिभ्यू गर्दा गार्बेज इन गार्बेज आउट हुन सक्छ किनभने मैले अघि नै एक्जाम्पल दिएको थिएँ 20 वटा रिसर्च छ 13 वटा रिसर्चले 100 वटा स्याम्पल लिएर गरेको छ 7 वटा रिसर्च चाहिँ तपाई 5000 स्याम्पल लिएर गरेको छ भने अब तपाईले त्यो सबैलाई एउटै वेटेज दिएर रिभ्यू गर्दिनु भयो भने के हुन्छ भने 100 वटा गरेकाले 12 वटाले यस भन्यो भने त तपाईले यस भन्नुपर्छ नि तर इन रियालिटी त्यो हुँदैन के त्यही भएर हामीले के गर्छौं भने इन्क्लुजन एक्सक्लुजन क्राइटेरिया भनेर मैले जुन भनेको थिएँ हैन एभिडेन्स ग्याप मोडल भनेर हो त्यो एभिडेन्स ग्याप चाहिँ फाइन्ड आउट गरेर कुनलाई इन्क्लुड गर्ने कुनलाई एक्सक्लुड गर्ने क्लियर गर्नुपर्छ त्यो भयो भने त्यही हो सिस्टमेटिक रिभ्यू भनेको एक्सपोज फ्याक्ट कति बेला युज हुन्छ मैले भनिहालेँ कुनै इन्टरभेन्सन अगाडि र पछाडीको हेर्नु पर्यो भने हैन जस्तो तालिम दिएपछि दिन भन्दा पहिला स्किल के थियो पछि के थियो भनेर त्यो कम्प्यारिजन गर्न पर्यो भने हो स्याम्पल साइज कसरी हेर्ने मैले अघि बताइहालेँ ल अहिलेसम्म आएको क्वेशनहरुको यति हो जस्तो लाग्छ केशव दाइ मैले भने जस्तो लाग्छ केशव दाइलाई धन्यवाद मौका दिनुभयो हस् एकदम हामी आभारी छौं डाक्टर ध्रुवलाल पाण्डे सर मलाई आज कस्तो फिल भयो भरिका कुराको जिस्ट चाहिँ आज एउटा क्लासमा हजुरले हामीलाई उपलब्ध गराइदिनु भयो आएका सयौं प्रश्नहरू हामीलाई उसमा हाम्रो गुगल फर्ममा 184 जनाले प्रश्न सोध्नु भएको थियो त्यो प्रश्नहरूलाई एकीकृत गरिदिने काम हाम्रो कीर्तिपुरमा कार्यरत प्राध्यापनरत साथी लोकनाथ भट्टराई र यदुराम उप्रेती सरले हामीलाई त्यो प्रश्नलाई एकीकृत गर्न सहयोग पनि गर्नुभएको थियो उहाँहरुप्रति पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु र कार्यक्रममा हामी सारै नै खुसी भयौं ध्रुवलाल सर र अझै हाम्रो अपेक्षा अघि नै बिजु कुमार थपलिया सरले पनि केही प्रश्न उठाउनु भएको छ मिनबहादुर श्रेष्ठ सरले पनि हामीलाई केही कुराहरू उठाउनु भएको छ यसलाई अझै हामीले टुक्रा उसमा गराएर सानो रूपमा केही विषयहरू जस्तै भेरिएबलहरुको बारेमा डाउट छ त्यसका लागि छुट्टै एउटा क्लास लिन पर्ने अवस्थामा हामी छौं भ्यालिडिटी रिएबिलिटीका बारेमा पनि क्लियरिटी ल्याउनलाई त्यसको बारेमा पनि छुट्टै क्लासहरू लिन पर्ने अवस्थाहरू छ त्यो बेलामा हामीले फेरि सरलाई र सरहरू जस्तै अन्य सिनियर गुरुहरूलाई हामी सम्झने छौं